नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश शोमा. म दिपेश र यो हो द दिपेश शो. द दिपेश शो आउने गर्छ अस्ट्रेलियाको सिडनीबाट प्रत्यक्ष रूपमा हरेक आइतबार नेपालको समयअनुसार दिउँसो 2 बजे, त्यस्तै सिडनीको समयअनुसार साँझको 6:15 बजे, लन्डनको समयअनुसार बिहानको 9:15 बजे. यो कार्यक्रममा हामी एकजना स्रष्टालाई बोलाउँछौँ र उहाँसँग उहाँका सुख दुःखका कुरा गर्छौँ. र आज पनि विशेष गेस्ट लिएर म उपस्थित भइसकेको छु. तर उहाँलाई बोलाउनुभन्दा पहिला म यो भन्न चाहन्छु कि यो कार्यक्रममा केही हाम्रा यस्ता सहयोगी संस्थाहरू हुनुहुन्छ जसको जो बिना यो कार्यक्रम सम्भव थिएन. सबैभन्दा पहिला यी ग्लोबललाई धन्यवाद दिन चाहन्छु, हाम्रो एजुकेसन पार्टनर. यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ र आफ्नो करियर सम्बन्धी चिन्तित हुनुहुन्छ भने यी ग्लोबललाई सम्झनुहोला. अहिले भने नेपालबाट अस्ट्रेलिया त बन्द छ, तर पनि त्यो भविष्यमा खुल्छ नै भन्ने आश गरौँ. त्यसैले यी ग्लोबललाई सम्झनुहोस् भन्दै अर्को कुरा भन्न चाहन्छु. काठमाडौँमा भने लकडाउन खुलिसकेको छ निकै. यदि तपाईँ नेपालमा भएको आफन्तलाई, विशेष गरी काठमाडौँ उपत्यकामा भएको आफन्तलाई केही उपहार पठाउन चाहनुहुन्छ भने giftmandu.com. त यो भन्दै अब भने म फेरि पनि भन्न चाहन्छु, यो कार्यक्रम अहिले तपाईँ सिडनीबाट, अस्ट्रेलियाको सिडनी सहरबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ. यो कार्यक्रम तपाईँले युट्युबमा, फेसबुकमा अनि ट्विटरमा यसरी प्रत्यक्ष हेर्न सक्नुहुन्छ, भाग लिन सक्नुहुन्छ भने तपाईँले यो कार्यक्रम पडकास्टको रूपमा पनि सुन्न सक्नुहुन्छ. पडकास्टको रूपमा सुन्नको लागि नेपालको सबैभन्दा धेरै डाउनलोड गरिएको एप हाम्रो पात्रो एपमा जानुहोस्. र त्यो एपमा गइसकेपछि तपाईँले त्यहाँ पडकास्ट सेक्सनमा जानुभयो भने तपाईँले पाउन सक्नुहुन्छ द दिपेश शो. त्यस्तै गुगल पडकास्ट, एप्पल पडकास्ट, टिचर, स्पोटिफाई लगायत सम्पूर्ण पडकास्ट क्लाइन्टहरूमा यो कार्यक्रम पाउन सक्नुहुन्छ. र अस्ति मात्रै मैले यो जुनको पडकास्टको यो स्ट्याट हेरिरहेको थिएँ. हाम्रो अहिले पडकास्ट लिसनर्सहरू यति धेरै बढ्नु भएको छ, त्यो देखेर एकदमै खुसी लाग्छ. आई थिङ्क एक दिन हाम्रो 150,000 पर डे जस्तो हुन्छ पडकास्ट सुन्नेहरू भनेको एकदमै राम्रो हो होइन. जसले जतिले धेरैले आएर यहाँ प्रत्यक्ष रूपमा भाग लिनुहुन्छ त्योभन्दा धेरै बेसीले चाहिँ सुन्ने गर्नुहुँदो रहेछ. त यो भन्दै फेरि पनि म धन्यवाद दिन चाहन्छु सबैलाई, जो जसले हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, त्यहाँ कस्तो स्थिति छ त्यो लेख्नुहोला. आज पनि हामी भारतको सिलगढी सहरमा अहिले रहनुभएको नवनीत आदित्य वाइबासँग कुरा गर्दैछौँ. उहाँसँग उहाँको साङ्गीतिक यात्राको बारेमा र विशेष गरी नेपाली लोकगीतको बारेमा हामी धेरै चर्चा गर्नेछौँ. उहाँको हजुरबुवाको बारेमा, जस्तै उहाँको आमाको बारेमा, उहाँहरूको बारेमा पनि हामी धेरै चर्चा गर्नेछौँ र विशेष गरी उहाँकै बारेमा पनि धेरै चर्चा गर्नेछौँ. र लोकगीतको, यदि तपाईँलाई लोकगीतको बारेमा जान्न मन छ, लोकगीतको बारेमा अलिकति ज्ञान बढाउन मन छ भने आजको कार्यक्रम हेर्नुहोला. आजको कार्यक्रम एकदमै ज्ञानवर्धक हुनेछ. हिजो म नवनीतजीसँग कुरा गर्दै थिएँ अनि मैले जहिले पनि कम्प्लेन गर्ने गर्छु क्या कि नेपाली म्युजिकमा चाहिँ हाम्रो जनर छैन, अलिक पप हुन्छ नि आधुनिक भनेर मात्र भनिन्छ भनेर क्या. तर मैले लोकगीत चाहिँ भुसुकै बिर्सेछु. त्यसैले मैले उहाँसँग कुरा गर्दाखेरि उहाँले मलाई सम्झाउनु भयो, होइन त्यस्तो त होइन, यति धेरै छ भनेर. त्यसैले आजको यो कार्यक्रममा म नवनीतजीलाई यहाँ स्वागत गर्न चाहन्छु. हेलो नवनीतजी, नमस्ते. नमस्ते, हेलो, हाउ आर यू? आई एम गुड, हाउ आर यू? हाउ इज सिलगढी? गर्मी होला है त्यहाँ त? यहाँ त तपाईँको एकदम जाडो छ होइन. यु क्यान सी मी वेयरिङ यु सबै होइन. हो ठ्याक्क उल्टो. बाइ द वे मैले सोध्नै पर्ने चाहिँ, हेभ यु बिन टु सिडनी? पहिला कफेमा काम गर्दाखेरि त आउनु भयो होला धेरैचोटि. हामी हार्बरमा इट्स रियली नाइस है दार्जिलिङ हार्बर पनि. अहिले त नयाँ नयाँ कसिनोहरू थुप्रै बिल्डिङ्सहरू बनाएको छ क्या नयाँ. अनि आइएम स्योर यु नो त्यहाँ सिडनीमा त्यो आइम्याक्स थियो नि पुरानो, त्यो दार्जिलिङ हार्बरमा त्यो पनि सबै नयाँ बनाएको छ होइन. सो नेक्स्ट टाइम तपाईँ सिडनी आउँदाखेरि इट विल बी कम्प्लिटली डिफरेन्ट भनौँ न. हजुर, हामी त्यहाँ तल त्यो हार्बरमा गएर जहिले पनि डिनर सी फुडहरू खानु चाहिँ धेरै त्यहाँ रमाइलो हुन्थ्यो. अनि आजकल कसरी टाइम बिताउँदै हुनुहुन्छ? यो उसको कोरोनाको कस्तो छ सिलगढीमा? हजुर, सिलगढीमा म चाहिँ हाम्रो घर चाहिँ अलिकति आउटस्कर्ट्समा हुनाले त्यस्तो केही इफेक्ट छैन. अनि हाम्रो जतिजना घरमा काम गर्नेहरू छ, फ्यामिलीहरू छ, सबैजना एकदमै सुरक्षितै हुनुहुन्छ. तर यहाँ चाहिँ त्यसै भनिन्छ, वी एक्चुअली डोन्ट नो हाउ मेनी पिपल आर गेटिङ affected, what exactly is going on, त्यो नम्बरहरू त एक्ज्याक्ट थाहा पाउनु त गाह्रो नै छ हजुर. तर वी आर फाइन. अनि मैले हालैमा भ्याक्सिन पनि लिएँ फ्यु डेज ब्याक, सो आई थिङ्क वी आर ओके, वी आर डुइङ फाइन. ए हजुर, जस भ्याक्सिन लिएर अब अलिकति बिस्तारै हुन्छ नि, अब नर्मल, अलिक नर्मल हुँदैछ अहिले इन्डियामा पहिलाको भन्दा. अहिले स्टिल वी आर स्टिल अन द लकडाउन. इन्डिया पनि त धेरै ठुलो कन्ट्री हो हैन. हो नि, वी हैव सो मेनी स्टेट्स. अनि हामी चाहिँ वेस्ट बेंगल स्टेट गभर्नमेन्टको अन्डरमा आउँछौ, दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ. अनि सो यहाँ चाहिँ लकडाउन नै छ हजुर.
पिक्युलियर काइन्ड अफ लकडाउन थियो, त्यो टाइमिङहरू छ कि यसको, बिहान 7 to 10 यु क्यान गो फर सपिङ, थिङ्स लाइक द्याट, समथिङ लाइक द्याट, त्यस्तै केही छ, तर म त निस्किँदैन घरबाट हजुर कहिले. सो इट्स नॉट नॉर्मल. नॉर्मल छैन, नॉर्मल छैन, छैन, छैन. अनि यो के भन्छ, लकडाउनमा यसरी भित्र बस्दाखेरि जुन चाहिँ त्यो क्रिएटिभ हुन्छ नि, अब त्यो क्रिएटिभनेस भनौँ न, त्यो चाहिँ हराउँछ जस्तो लाग्छ क्या मलाई. व्हाट डु यु थिंक? आई एक्चुअली वुड लाइक टु डिफर ऑन दिस. हजुर, मलाई चाहिँ घरमा एक्लै बस्दाखेरि धेरै झन् बेसी क्रिएटिभिटी बढ्छ जस्तो लाग्छ, किनभने आई एम भेरी फोकस्ड है. घरमा आफ्नो रुममा बसेपछि मेरो अर्कै संसार हुन्छ है. आई go away, I don't know where I go, I don't even realize where I am. Ani I do my own creation, ma kitab haru padchu, I do my research work, I do a lot of things. Ani yo creation bhanne kura ta ekdamai jhan ramro huncha jasto lagcha malai ta eklai hunai ke. हजुर पक्कै पनि. लेट्स यो किनभने कहिलेकाहीँ चाहिँ मान्छेहरूले के भन्दो रहेछ भने, एक्लै भएपछि चाहिँ जुन चाहिँ अब यो फिल्डमा लाग्ने मान्छेहरूलाई त वरिपरि मान्छे भएको, साथीभाइ भएको, त्यो त्यो युज टु हुन्छ नि त. सो यु गो टु रेकर्डिङ्स, अब लाइभ सोजहरूदेखि लिएर सबै थोक, अनि त्यो भएर चाहिँ त्यो नपाउँदाखेरि चाहिँ अलिकति लोनलिनेस फिल गरेर त्यस्तो गर्छ कि भन्ने जस्तो लाग्यो क्या. होइन, त्यसको लागि सोसियल मिडिया छँदैछ, अहिलेको टेक्नोलोजी भनेको कहाँ पुगिसक्यो होइन. यु क्यान कल समबडी, फो भिडियो कल गर्यो भने भइहाल्छ. अनि माई ब्रदर किप्स इन टच विथ मी, वी टक अलमोस्ट एभ्री डे. फेरि आफन्तहरूले घरिघरि फोन गरि नै राख्नुहुन्छ. सो एनिवेज, मेरो लाइफस्टाइलै यस्तै छ. एक्चुअली म त्यति साह्रो धेरै बाहिरतिर जाने मान्छे पनि होइन. सो इट्स अल राइट, मलाई त्यति फरक पनि परेन. हजुर, अब यहाँ को कोले हेर्दै हुनुहुन्छ हेरौँ ल. मिना गौचन श्रेष्ठ इज फ्रम सिडनी, पोषण गेवाली इज फ्रम भैरवबाट, प्रमोद रिमाल इज सिडनीबाट, नमस्ते प्रमोदजी. नीरज कोइराला हुनुहुन्छ सिडनीबाट आई थिङ्क. त्यस्तै ऋषिराज प्रधान, कङ्ग्रेचुलेसन्स डियर बहिनी, एभर प्राउड भन्दै हुनुहुन्छ ऋषिराज प्रधान. आई डोन्ट नो वेज ही फ्रम. दर्पण शेर्पा साउथ कोरियाबाट, जीवन बस्नेत नमस्कार दाई, वाचिङ फ्रम सिमरा बारा भन्दै हुनुहुन्छ. रोम बुढाथोकी, हेलो एभ्री वान एन्ड दिपेश दाई, वाचिङ फ्रम साउथ कोरिया. सन्देश केसी, हेलो दिपेश दाई एन्ड नवनीत दिदी. श्रीमा पाण्डे जोशी हुनुहुन्छ, आनन्द बुढाथोकी हुनुहुन्छ. त्यस्तै लभ यर सो डिप, किप इट अप भन्दै हुनुहुन्छ आनन्दजी. थ्याङ्क यू. किरण गेवाली, नवनीत वाइबा भन्दै हुनुहुन्छ. शङ्कर भण्डारी हाम्रो लिथुनियाबाट, हेभी बिन टु लिथुनिया, लिथुनिया, हाउ, आई डोन्ट नो इभन नो हाउ टु प्रनाउन्स इट. त्यसपछि हाम्रो के अरे, एनी कमेन्ट्स अन कोपा अमेरिका दाई भन्दैछ. अर्जेन्टिना वन आफ्टर 28 इयर्स, आइ एम सो ह्याप्पी. बाई द वे बिहान चाहिँ माई सन अधिराज युवर सपोर्टिङ ब्राजिल पहिला चाहिँ, अनि पछि एकछिनपछि चाहिँ नो आई आई सपोर्ट मेसी भन्यो एक गोल हानिसकेपछि क्या. सो ही वाज अल्सो भेरी ह्याप्पी. त्यस्तै सोभा लामा, हेलो नमस्ते भन्दै हुनुहुन्छ. सबैजनालाई नमस्ते, प्लिज वेलकम टु द सो. यदि तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला. र त्यस्तै यदि तपाईँको नवनीतजीसँग केही प्रश्न छ भने एकछिनमा त्यो पनि राख्नुहोला, हामी त्यो पनि प्रश्नहरू पनि लिनेछौँ. अहिलेलाई भने वी जस्ट आई जस्ट वन्ट टु स्टार्ट. सबैलाई चाहिँ पहिला म चाइल्डहुडको कुरा गर्थेँ नि त. आई वन्ट टु स्टार्ट फ्रम यर ग्रान्ड फादर. उहाँ पाल्पाबाट यता चिया बगानमा काम गर्नको लागि, त्यहाँको सरदार भएर काम गर्नको लागि दार्जिलिङ जानुभयो है. It was not my grandfather, mero great great grandfather. Oh, okay. Hajur, hajur like thai sa haina, India was colonized by the British haina pahila, ani tyo British haru le tyo Darjeeling ko area chai tea garden plantation banaunu ko lagi chai tyo tyo area ekdamai ramro bhayera tyo waterlogged na bhayera pani tesai bagne ani tyo temperature pani thikkai bhaye. उहाँले रिसर्च गरेर त्यस्तो गर्दाखेरि चाहिँ लेबरर्सहरू चाहियो होइन, त्यहाँ काम गर्ने मान्छे चाहियो. अनि त्यसरी नै मेरो ग्रेट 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 ग्रान्ड फादरले चाहिँ उहाँको सबै गाउँको सबैजना मान्छेहरू नै आउनु भएको भनेर भनिन्छ. दे अल केम टु डु द प्लान्टेसन, टी गार्डन प्लान्टेसन्सहरू. हजुर, त्यतिखेर आउँदाखेरि चाहिँ अब हुन्छ नि मान्छेहरूको अब एउटा ठाउँबाट अर्को ठाउँमा बसाइ सर्दाखेरि मान्छे आफै मात्रै जाँदैन, त्यो कल्चर पनि लिएर जान्छ भन्छ नि. सो उहाँले त्यो म्युजिकहरू पनि अलिअलि लिएर जानुभयो. हजुर, डेफिनेटली, किनभने हाम्रो वाइबा फ्यामिलीमा चाहिँ म्युजिक एकदमै एकदमै इम्पोर्टेन्ट थियो है. अनि आमाले भन्नुभएको, म एकदमै सानो हुँदाखेरि पनि घरमा जहिले पनि मोस्टली त हामीहरू
हाम्रो हजुरबुवा हजुरमा हाम्रो घरमा छुट्टी भएकी त गइहाल्थ्यो, टी गार्डन्समै बस्नुहुन्थ्यो। अनि एक्चुली टकिङ अबाउट माई ग्रान्ड फादर, माई ग्रान्ड फादर मेरो हजुरबुवा चाहिँ टी गार्डनमै काम गर्नुहुन्थ्यो पछि, एन्ड ही स्टार्टेड वर्किङ एट द एज अफ 15 वेन हिज फादर पास्ड अवे है। अनि उहाँले आफ्नो फ्यामिली, आमा, भाइ बहिनी सबैजनालाई उहाँले हुर्काउनु भएको मेरो हजुरबुवाले। हि वाज अ भेरी रेस्पोन्सिबल म्यान, अनि हि वाज भेरी लर्नेड, एकदमै एजुकेटेड। अनि त्यो ब्रिटिस पिपलहरूसँग काम गर्ने तरिका त अर्कै हुन्छ नि त, अनि उहाँको पनि त्यस्तै थियो सोच विचार, काम गर्ने तरिका एकदम स्ट्रिक्ट, एकदम डिसिप्लिन है, टाइम फलो गर्ने हजुर त्यस्तै हुनुहुन्थ्यो। अनि यस, हि उहाँसम्म आइपुग्दा चाहिँ के भन्छ भने हाम्रो यो लोक गीतहरू, लोकभन्दा पनि पूर्वेली हाम्रो मारुनी गीतहरू अनि तामाङ सेलो है, अनि त्यसै गरी खैँचिडी गीतहरू भन्छ यो हाम्रो नेपाली लोकगीत, भजन लोकगीतहरू छ त्यसलाई, त्यो अनि विभिन्न प्रकारको अरू सामाजिक लोकगीतहरू पनि उहाँले त्यसरी नै आफ्नो बराजुहरूदेखिको सुन्दै सुन्दै आएर उहाँले चाहिँ डकुमेन्ट गर्नुभएको हजुर। सो उहाँले उहाँले चाहिँ अब किनभने लोकगीतको चाहिँ नर्मली नेपालमा पनि अझै काम गर्न धेरै बाँकी छ, त्यो डकुमेन्ट गर्नको लागि अझै पनि बाँकी छ, तर उहाँले चाहिँ त्यतिखेरै सुरु गर्नुभएको रहेछ है। हजुर, यो एकदमै पहिलादेखिकै उहाँले चाहिँ त्यसै पेपरमा लेख्दै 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 उहाँले राख्नु भएको रहेछ है। अनि आमालाई त सिकाउने त मेरो हजुरबै त हो, मेरो हजुरबै गुरु हुनुहुन्थ्यो, अनि आमालाई चाहिँ सानैदेखिको उहाँले सिकाउनु भएर, अनि त्यो मलाई अझै पनि याद छ। आई कान्ट टक अबाउट पहिला त के हुन्थ्यो भनेर है, मलाई मेरो अर्लिएस्ट मेमोरिज याद छ, मलाई हाम्रो त्यो ब्रिटिसको टाइमको त्यो घर थियो होइन, मेरो हजुरबुवाको हजुरआमाको, अनि त्यहाँ सबैजना हुनुहुन्थ्यो, मोर देन 40 पिपल हाम्रो जोइन्ट फ्यामिली थियो। अनि मेरो मम हजुरबुवा मात्रै होइन, हजुरबुवाको भाइहरू, मम्मीको फुपूहरू सबैजना, अनि अरू को पनि एकदमै यो म्युजिकमा एकदमै धुरन्धर, एकदमै सिपालु है। अनि उहाँले पानी माग्दा पनि गीतमै माग्नुहुन्थ्यो अरे पानी है। अनि त्यसरी मलाई याद छ कि हाम्रो ठुलो लिभिङ रुम थियो गाउँमा, चिया बगानमा, अम्बटेमा, अनि त्यहाँनिर चाहिँ मेरो हजुरबुवा एकदमै सिक्ट, एकदमै उहाँ एकदमै हि वाज भेरी अवेर अफ हिज अपियरेन्स, एकदमै स्मार्ट हुनुहुन्थ्यो है, जहिले पनि टाई सुट है। अनि हि युज टु सिट इन द लिभिङ रुमको त्यो ठुलो हाम्रो त्यो टेबल, गोलो खालको टेबल हुन्छ नि पहिला पहिलाको जमानाको, त्यस्तो टेबल हुन्थ्यो, अनि त्यहाँनिर चाहिँ हार्मोनियम हुन्थ्यो, अनि कति मेरो मेमे मेमे भन्छौँ हामी हजुरहरूले बुझ्नुहुन्छ कि मेमे मतलब हजुरबुवा है, मेरो हजुरबुवाकै भाइहरू हुनुहुन्थ्यो कतिजना, मेरो के भन्नु काका मेमे भनौँ है, उहाँहरू हुनुहुन्थ्यो, कसैले हार्मोनियम बजाउने, कसैले मादल बजाउने, कसैले के गर्ने, अनि आमाले चाहिँ त्यहाँ बसेर गीत गाउनुहुन्थ्यो, मेमे आप्पाले सिका, हामी आप्पा भन्थ्यौँ, सरी मेमेलाई हामी आप्पा भन्थ्यौँ, अनि उहाँले चाहिँ सिकाउनुहुन्थ्यो ममलाई, आमालाई, अनि आमाले कोही बेला छिटो छिटो गीत गाउनुहुन्थ्यो, अनि आप्पाले यो दौड्यो गीत दौड्यो भनेर भन्नुहुन्थ्यो, अनि अनि आमाले भन्नुहुन्थ्यो, अनि ठिकै छ त, अनि कति कतिपय ठाउँमा त्यहाँनिर बाजेले हजुरबुवाले एकदम आमालाई स्ट्रिक्टली सिकाउनुहुन्थ्यो त्यसरी, अनि राति भइसक्थ्यो, आमा झुल्दै जानुहुन्थ्यो, अनि तै पनि मेरो हजुरबुवाले चाहिँ जबसम्म यो ठिक हुँदैन तबसम्म यो तिमीले गर्नै पर्छ भनेर भन्नुहुन्थ्यो, द्याट आई रिमेम्बर भेरी भेरी वेल हजुर। अनि पछि पछि चाहिँ आमा अलिकति अब इन्डिपेन्डेन्ट भइसकेपछि चाहिँ अलिकति चाहिँ त्यहाँदेखिको चाहिँ आमाको कतिपय टाइम उहाँहरूको डिस्कसन पनि चल्थ्यो कि हजुर, त्यस्तै हुन्थ्यो हजुर, भेरी एकदम एकदम प्लेजेन्ट मेमोरी है त्यो आमाले सिक्नुभएको, त्यो पनि त्यो तपाईँले नसिके पनि त्यो भित्र त्यो हुन्छ नि त्यो माइन्डमा कता कता चाहिँ छाप परिरहेको थियो होला है। एकदमै एकदमै मेरो माम हजुरमुवा भनौँ है, हजुरमुवाले चाहिँ मलाई मेरो भाइ, फेरि हामी दुईजनालाई चाहिँ हाम्रो बाजे बोजूले सबैजना हामी नाता नातिनीहरू हाम्रो एकदमै अचम्ब किसिमको त्यो हाम्रो रिलेसनसिप छ, हामी सबैजना दोबिया कजन्स है, मामाहरू हुनुहुन्छ, मेरो छ्यामाहरू हुनुहुन्छ, तर उहाँहरूलाई वी फिल द्याट दे आर ओन पेरेन्ट्स है, अनि हाम्रो कजन्सहरू सबैजना
वी फिल लाइक हाम्रो एकदमै आफ्नै हो, एउटै फ्यामिली हो, एउटै वी आर जस्ट ब्रदर्स एन्ड सिस्टर्स जस्तो लाग्छ. अनि त्यतिखेर पनि त्यस्तै हुन्थ्यो, म्यामले मलाई काखमा राख्नुहुन्थ्यो, मलाई याद छ, मेरो भाइ सत्य है, अनि अरू धेरै अनुरागहरू हुनुहुन्थ्यो है, मेरो कजन्सहरू, हामी सबैजना त्यहाँ बसेर सुनिराख्थ्यौँ. अनि त्यो अटोमेटिकली त्यो अब्जर्ब हुँदै रहेछ कि त्यो त्यो एटमोस्फियरमै, त्यो त्यो म्युजिकको त्यो एटमोस्फियरमै सबै कुरा हामीले त्यतिकै नै कति बेला अब्जर्ब गर्यो त्यो थाहै नहुने. हजुर, तपाईँको चाइल्डहुड चाहिँ जस्तै अब स्कुलमा जाँदाखेरि त त्यो लोकगीतहरू त धेरै, त्यतिखेर भनौँ न हामी हुर्किँदाखेरि लोकगीतहरू धेरै सुनिँदैन थियो नि होइन, अझ तपाईँको ममले गाउने त एकदम टिपिकल लोकगीत भयो नि, तपाईँ चाहिँ कतिको सुन्नुहुन्थ्यो सानो हुँदाखेरि? सो आइम जस्ट आस्किङ, त्यतिखेर जस्तै बाहिर स्कुलहरूतिर जाँदाखेरि अथवा बाहिर साथीभाइहरूसँग, सो वी डोन्ट रियली लिसन टु द लोकगीत, ठेट लोकगीत जुन चाहिँ हजुरको ममले गाउनुहुन्थ्यो नि, त्यो त हामी सुन्दैन थियो नि, तपाईँ चाहिँ सुन्नुहुन्थ्यो त्यतिखेरदेखि त्यो लोकगीतहरू कि अरू गीतहरू नै सुन्नुहुन्थ्यो when you were like little? No, I used to listen to a lot of other songs, actually, to be honest with you, right? मलाई सानोमा आमाले सिकाउनुहुन्थ्यो डेली, सधैँ उहाँ बेलुका बेलुका रियाज गर्नुहुन्थ्यो, प्र्याक्टिस गर्नुहुन्थ्यो नि त होइन. अनि त्योभन्दा पनि अलिक पछाडि जाउँ, अलिक अझै सानो हुँदाखेरि है, अझै सानो, अब हामी दुई तिन वर्षको हुँदाखेरि चाहिँ आई थिङ्क वी मुभ्ड, हामीहरू कर्सियङ, पहिला चाहिँ बाजे बोजूहरूसँग हुन्थ्यो, मेरो ड्याडी चाहिँ आर्मीमा हुनुहुन्थ्यो, अनि हि युज टु अलवेज बी अवे है, मलाई याद छ है. अनि त्यसपछि वेन वी स्टार्टेड गोइङ टु स्कुल नर्सरी केजीहरू हुँदा चाहिँ वी मुभ्ड टु कर्सियङ टाउन, टाउनमा मुभ गर्दा चाहिँ आमाको यस्तो त्यो धेरै म्युजिसियन फ्रेन्ड्सहरू थियो, अङ्कलहरू अझै पनि मसँग कन्ट्याक्टमा हुनुहुन्छ धेरैजना, अनि उहाँहरूको एउटा त्यो ग्रुप थियो शारदा सङ्गीतालय भन्ने एउटा त्यो ठाउँ ठाउँ थियो, आई रिमेम्बर कता कता मलाई याद आउँछ. अनि त्यहाँ चाहिँ आमा जानुहुन्थ्यो, हामी दुईजनालाई लिएर जानुहुन्थ्यो, अनि आई रिमेम्बर वी युज टु प्र्याक्टिस देयर. अनि त्यहाँनिर एउटा मेमोरी चाहिँ एकदमै क्लियर छ मलाई, मेरो भाइको एकदमै यो रमाइलो मेमोरी छ मेरो दिमागमा, त्यो सानो खालके त्यो तिनवटा त्यो कङ्गो भन्ने एउटा बाजा हुन्छ नि, तिनवटा भएको थियो सानो चाहिँ रहेछ, अनि उसले चाहिँ त्यो थपक्क समातेर एक कुनामा गएर बसेर बजाउन थालिहाल्ने है. अनि सर द्याट वाज हाउ वी ग्रो अप, यु नो आई मिन, जहाँ पनि आमाले जानुहुन्थ्यो प्रोग्राम गर्नु के गर्नु है, हामीलाई सँगै लानुहुन्थ्यो, अनि सबै अङ्कल आन्टीहरूले सबैजनाले हामीलाई धेरै माया गर्ने. अनि यस आई डिड लिसन, त्यतिखेर चाहिँ अब जानेर हो कि नजानेर हो, यस वी वर एक्सपोज टु मेनी काइन्ड्स अफ म्युजिक, किनभने आमाले त मान्छेले भन्दाखेरि सी ओन्ली स्याङ लोकगीत भनेर भनिन्छ होइन, बट सी युज टु लभ लिसनिङ टु गजल्स, सी लभ्ड लता मङ्गेशकर जी, हजुर हजुर, अनि उहाँको गीतहरू एकदमै मिठो, आमाले आफ्नै प्रकारले सी युज टु सिङ इट सो ब्युटिफुली हुन्छ नि. अनि सी युज टु अल्सो, अनि अरुणा लामा आन्टी है, शान्ति आन्टी, यहाँहरू चाहिँ एकदमै क्लोज हुनुहुन्थ्यो, अनि अरुणा आन्टी आउनुहुन्थ्यो, हजुर, हामी पनि जान्थ्यौँ. अनि शान्ति छाटाल आन्टीसँग चाहिँ म अझै पनि आइएम भेरी क्लोज टु हो, किनभने आमासँग एकदमै दे वर भेरी भेरी क्लोज फ्रेन्ड्स, हजुर. अनि त्यसरी नै बित्यो चाइल्डहुड. अलिक ठुलो भएपछि चाहिँ, अलिक ठुलो मतलब आफ्नो दिमाग आउन थालेपछि चाहिँ, हाम्रो दाजुहरूले मामाहरूले वेस्टर्न गीतहरू सुन्नुहुन्थ्यो होइन, वेस्टर्न रक सुन्नुहुन्थ्यो, मामाहरूले पप, मेरो ड्याडले फेरि पप म्युजिकहरू सुन्नुहुन्थ्यो, के सुन्नुहुन्थ्यो, इङ्ग्लिस गीतहरू, हिन्दी गीतहरू होइन. अनि त्यसरी नै हामी वी वर एक्सपोज टु द्याट काइन्ड अफ म्युजिक टु, अनि केही हामीलाई त्यस्तो कुनै रिस्ट्रिक्सन थिएन, यु डोन्ट हेभ टु लिसन टु दिस अर डोन्ट हेभ टु लिसन टु द्याट, यु लिसन टु गुड क्वालिटी म्युजिक, द्याट्स इट, त्यति मात्रै हुन्थ्यो घरमा है. अनि या सो वेन आई वाज ग्रोइङ अप, एज आई ग्रो अप, आफ्नो सेन्स आउन थालिसकेपछि चाहिँ मैले पहिला चाहिँ धेरै यो रक म्युजिक धेरै मनपर्ने मलाई है, बिकज अफ माई ब्रदर, एक्चुली माई ब्रदर्स दे वर अल इन्टु यो गिटार बजाउने, अनि घरमा चाहिँ त्यो हाम्रो चाहिँ मम्मीले एकदम रिस्ट्रिक्सन नराख्ने हुँदा, एन्ड द्याट पास्ट अवे वेन वी वर भेरी यङ, द्याट पास्ट अवे, अनि मम्मीले चाहिँ जे सुकै गर म्युजिक चाहिँ गर भन्ने उहाँको त्यो विचार थियो है, अनि
she used to encourage ani hamro chai sano band jasto bhako thiyo hai hami cousins haru madhye ma ani hamro ghar ma chai tyo drum set pani thiyo guitar haru electric guitar haru san sanai thiyo hamro cousins haru bhai haru hai tyo delay haru distortion haru ke ke haru tesa sabai tyo gadget haru hajur अनि आफ्नै घर घर पनि ठुलो घर छ नि त एउटा रुम पनि हाम्रो प्र्याक्टिस रुम पनि थियो अनि कति नोइज आई नाउ व्हेन आई थिंक अबाउट इट हामीले कति नोइज गर्थ्यौँ होला आवाज गर्थ्यौँ होला तर आमाले कहिले सी नेभर युज टु से डोन्ट डु दिस यो आवाज भयो मलाई हल्ला भयो भनेर सी नेभर सेड द्याट यु नो अनि हजुर इफ यु वर फ्री टु पर्स्यु डिफरेन्ट काइन्ड्स अफ म्युजिक जनर्स अनि तर यो चाहिँ भनेर सानोदेखि के सिकाउनु चाहिँ हुन्थ्यो जब रियाज गर्नुहुन्थ्यो हामी सबै तिनैजना बस्थ्यौँ आमा म भाइ बेलुका बेलुका चाहिँ यहाँ लिभिङ रुमको हाम्रो भुइँमा है कार्पेटमाथि बसेर चाहिँ आमाले रियाज गर्नुहुन्थ्यो त्यो हार्मोनियममा अनि मलाई सिकाउनुहुन्थ्यो यसरी गीत गाउनुपर्छ अनि मैले न पारा नल्याउँदाखेरि ब्युटिफुल वे अफ टिचिङ त्यो गीतलाई ब्रेक गरेर बिस्तारीसँगले कहाँनिर घुमाउनु कसरी त्यसलाई यसको मिनिङ के हो भन्ने अनि कोही बेला चाहिँ त्यो त्यो गीतहरू यति मिठो हुन्थ्यो मेरो आँखाबाट एकदम आँसु आउँथ्यो त्यो एकदम त्यो स्टोरी पिक्चराइज गर्दाखेरि है एन्ड आई कुड रिलेट टु द्याट तर त्यो सब कुरो त मेरो इट वाज अलरेडी इनसाइड मी यु नो इट वाज अलरेडी द्याट एन्ड माई ब्रदर अल्सो इट्स नट जस्ट मी हामी दुवैजनाले इक्वली नै यो इम्प्रेसन्सहरू वाट एभर वी हेड वी आर वान एन्ड अ हाफ इयर अपार्ट हामी एकदमै मिल्छौँ पनि सानोदेखि चाहिँ एकदमै धेरै क्लोज अनि सो बोथ अफ अस वी गट दिस काइन्ड अफ यु नो संस्कार के भनौँ ग्रोइङ अप वी गट दिस काइन्ड अफ एटमोसफियर है अनि ब्याक टु वेयर यु आस्क मी एक्चुली यु आस्क मी वाट काइन्ड अफ म्युजिक आई लिसन टु होइन हजुरको क्वेसन सो आई युज टु लिसन टु अ लट अफ यो पुरानो त्यो रक एन्ड रोल जोन बाइज बब डिलनहरू पनि सुन्थेँ धेरै हजुर अनि गाउँथेँ पनि जोन बाइज एकदम मनपर्थ्यो मलाई अनि त्यसपछि अलिकति पछि चाहिँ मैले आफै डिस्कभर अनि मेरो दाजुहरूले कजन्सहरूले चाहिँ हेभी मेटलहरू धेरै मनपर्ने ओजी अस्बर्न यो मेटालिका मेगाडेथ कुनै क्वीन यो सबैको यिनीहरूलाई मन पराउने गन्स एन्ड रोजेसहरू अनि मलाई चाहिँ उहाँहरूले गिटार बजाउनुहुन्थ्यो त्यो त्यो के अरे त्यो स्विट चाइल्ड अफ माइनहरू मलाई एकदम याद छ यो गीत है गिटार बजाउनुहुन्थ्यो जो जोले जो जो भन्छ हामी दाजुलाई जो जोले बजाउनुहुन्थ्यो त्यो त्यो त्यसको रिफ क्या बजाउनुहुन्थ्यो अनि मलाई भन्थ्यो लु गीत गा त गीत गा भनेर भन्नुहुन्थ्यो एन्ड आई ह्याड टु सिङ अनि उहाँहरूले चाहिँ गिटार बजाउने त्यस्तो हुन्थ्यो एकदम रमाइलो है बट लेटर अन मैले आफै एक्सप्लोर गर्दै जाँदा चाहिँ मैले चाहिँ प्रोग्रेसिभ रक भेटाएँ है अनि मैले जोन ज्याट पनि धेरै सुन्थेँ तर जोन ज्याट भन्दा पनि धेरै चाहिँ मलाई क्रिस कर्नेल मन पर्न थाल्यो कङ्गोको कुरा गर्दाखेरि तपाईँलाई मलाई के याद आयो भने आई थिङ्क द फर्स्ट टाइम आई एभर स कङ्गो वाज डिस्को डान्सर भन्ने एउटा हिन्दी मुभी थियो मिथुनको त्यसमा चाहिँ सानो बच्चामा कङ्गो बजाउँछ क्या सानो कङ्गो थियो डिस्को डान्सरमा मिथुनले होइन वेन ही वाज लाइक लिटल किड मलाई त्यो याद आयो है अनि है अर्को चाहिँ रियाज भन्नुभयो तपाईँले तर नेपालतिर त लोकगीत गाउँदाखेरि अथवा लोकगीत भन्दाखेरि जस्तो गाउँमा छ त्यस्तै गाउनुपर्छ त्यो मिलेको हुनुहुँदैन रियाज गरी गरी गर्नु हुँदैन भन्ने चलन छ नि त तर आमा चाहिँ धेरै रियाज गर्नुहुन्थ्यो भनेर भन्नुभयो बेसुरा चाहिँ गाउने हुँदैन मम्मी आमाले भन्नुहुन्थ्यो हजुरबुवाले पनि भनेको कता कता याद छ तर मलाई धेरै चाहिँ आमाले भन्नुभएको अनि मेरो भाइले ऊ पनि एकदमै म्युजिकको उसको कान एकदमै पर्फेक्ट छ म्युजिकको लागि नै अनि उहाँहरूले चाहिँ पक्रिहाल्ने अलिकति बेसुरा यो भन्नुहुन्थ्यो गीतमा कुनै पनि म्युजिकमा नम्बर वान सुर हुनुपर्छ अरे सुर त्यो नोट्स टिक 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 पुग्नुपर्छ होइन अनि त्यसपछि भाव हाउ मच इमोसन यु ब्रिङ इन टु द्याट सङ अनि त्यसपछि प्रनाउन्सिएसन यो उच्चारण हुन्छ नि हामीले जस्तो प्रकारले प्रनाउन्स गर्छौँ अनि जस्तो प्रकारले त्यो वर्ड्सहरूलाई हामी इनान्सिएट गर्छौँ जब गीत गाउँदाखेरि त्यसमा धेरै त्यसले धेरै प्रभाव पार्छ यु नो इट अफेक्ट्स द सङ अ लट द मुड अफ द सङ त्यो गीतले के भन्नु खोजेको त्यो स्टपमा धेरै अफेक्ट गर्छ भनेर चाहिँ यो चाहिँ मलाई आमाले घरिघरि नै भन्नुहुन्थ्यो हजुर पक्कै पनि किनभने लोकगीत भन्ने बित्तिकै जस्तै
हुन्छ नि यो क्लासिकल सिक्नु पर्दैन अथवा म्युजिक सिकिन नसिकन त्यतिकै गाउन सकिन्छ भन्ने जुन सोचाइ छ त्यो चाहिँ सायद एकदमै रङ होला है। लोकगीतमा मान्छेले त यो एकदमै मिसकन्सेप्सन छ कि गाउँको गीत हुन्छ अनि यो चाहिँ एकदमै अनकुल अनसोफिस्टिकेटेड म्युजिक हो, यो बोरिङ म्युजिक हो भनेर भन्छ होइन। अनि एन्ड राइटली सो, किनभने मैले पनि सानोमा, म सानो हुँदाखेरि ग्रोइङ अप अब टी भर्खर टिन्समा जाँदाखेरि चाहिँ मम्मीलाई त्यसै भन्थ्यो, मलाई यो के हार्मोनियम बजाइराखेको, यो मादल हार्मोनियमहरू मलाई बोरिङ लाग्छ भनेर भन्थेन। अनि मम्मीले भन्नुहुन्थ्यो, ल ठिकै छ नि त, तिमीले जे सुन्छौ सुन, तर यु विल अन्डरस्ट्यान्ड द भ्याल्यु अफ दि सङ्ग्स, भोलि पर्सि चाहिँ बुझ्छौ भन्थ्यो। होइन, तर इट्स नट द्याट आई डिन्ट लाइक दो सङ्ग्स, आई डिन्ट लभ दो सङ्ग्स, इट्स जस्ट द्याट आई वाज गोइङ थ्रु फेज, हुन्छ नि एउटा त्यो टाइम त्यस्तै है। अनि सो त्यो त्यो त मनमै छ है। अनि यो कुरा चाहिँ मलाई एकदमै एकदम अजीब लाग्छ, एकदमै वियर्ड लाग्छ कि लोकगीतमा चाहिँ किन सुर नहुनुपर्ने, त्यो प्र्याक्टिस किन नगर्नुपर्ने, रियाज किन नगर्ने, गीत म्युजिक इज म्युजिक आफ्टर अल इज इट। अनि हजुरले भन्नुहुन्छ, सबैजनाले भन्नुहुन्छ, युजली अब ट्रेडिसनलिस्टहरूले भन्नुको विचार चाहिँ यो छ होइन कि लोकगीत भनेको जस्तो गाउँमा गाइयो अनि जस्तै त्यो त्यो बाजाहरू जस्तै त्यो अनट्युन्ड बाजाहरू जस्तो बजाए पनि जस्तै त्यो गाउँमा जस्तो गायो त्यसरी नै ल्याएर प्रस्तुत गर्यो भने चाहिँ त्यो चाहिँ लोकगीत भनेर भन्नुहुन्छ है। तर मेरो विचार चाहिँ कस्तो छ भने, मेरो मात्रै होइन, यो मेरो हजुर बुवाको पनि हो, मेरो आमाको पनि हो, हजुरबाले किताबमा पनि लेख्नु भएको छ, उहाँले डकुमेन्ट गर्नु भएको छ। यो मादले गीतहरू जुन चाहिँ हुन्छ हाम्रो धेरै लामो हुन्छ, अनि त्यो गीत मादले गीतहरू जब गाउन सुरु गर्छ, मोस्टली त हाम्रो जुन चाहिँ हामीले गाउने गीतहरू त्यो मादले गीतहरू हो नि त, मारुनी गीतहरू है, अनि धेरै लामो हुन्छ अरे। अनि त्यसमा सुझाव पनि दिनुभएको छ हजुरबुवाले, यो समय अनुसार युग अनुसार हामीमा बदलाव पनि आउनुपर्छ, योग अनुसारै चल्नुपर्छ है। अनि हामी पढे लेखेको मान्छेहरूले है, ज्ञानी मान्छेहरूले, अग्रज मान्छेहरूले, ज जसले चाहिँ अलिकति ज्ञान भएको मान्छेहरूले चाहिँ हामीले आफ्नो यो लोकगीतलाई अगाडि कसरी हुन्छ त्यसलाई अझ थैथप गरेर त्यसलाई अलिकति सुन्दर बनाउने हामीले प्रयास गर्नुपर्छ भनेर लेख्नु भएको छ। त्यो गर्दा चाहिँ सुनमा सुगन्ध थपिन्छ भनेर भन्नुभएको छ। अनि मलाई चाहिँ त्यो कुरा एकदमै सही लाग्छ है। आई डोन्ट बिलिभ वी हेभ टु सिङ त्यो जुन चाहिँ जस्तो थियो त्यस्तै होइन, किनभने एज म्युजिसियन्स इट्स आवर ड्युटी टु त्यो त्यो जुन चाहिँ त्यो नियमहरू छ कतिवटा सङ्गीतको, सुर ताल है, अनि त्यो कम्पोजिसन्स है, अब वी टेक द रुट अफ द म्युजिक गाउँहरूबाट त्यो कलेक्ट गरेर ल्याउँछ, तर त्यसको माथि पनि हामीले कम्पोज गर्नु मिल्छ नि त। आई मिन अकर्डिङ टु मी पर्सनली, त्यसलाई कम्पोज गरेर कस्तो पाराले ब्युटिफुल बनाएर राम्रो म्युजिक अरेन्जमेन्ट, पुरानो हाम्रो लोक इन्स्ट्रुमेन्ट चाहिँ युज गरौँ, द्याट इज आवर थिङ थिङ यु नो वाट यु डु, माई ब्रदर एन्ड माई सेल्फ, वी वर्क एज अ टिम। अनि त्यो वी युज एकदम ठेट लोक बाजाहरू हामी युज गर्छौँ, तर त्यसलाई ट्युन गरेर त्यसलाई राम्रोसँगले वी ट्राई टु प्रेजेन्ट इट इन एन एट्र्याक्टिभ वे, सो द्याट एभ्रीबडी हु लिसन्स टु इट होइन, नट जस्ट यङ जेनेरेसन भनौँ। पहिला चाहिँ हामीले सोच्थ्यौँ यङ जेनेरेसनलाई हामीले अट्र्याक्ट गर्नुपर्छ भनेर सोच्थ्यौँ, तर आई रियलाइज त्यतिकै इम्पोर्टेन्ट पुरानो जेनेरेसनलाई अट्र्याक्ट गर्नु पनि रहेछ, किनभने पुरानो जेनेरेसनले जब सुनेकै छैन त हाउ क्यान दे टिच द यङ्गर जेनेरेसन है। एक्ज्याक्टली हो नि है, बाउ आमाले जब सुनेको छैन, किनभने आई बिलिभ द फर्स्ट टिचर्स अफ चिल्ड्रन आर पेरेन्ट्स। नाउ इफ द पेरेन्ट्स हेभ नट गट एनी नलेज अबाउट आवर फोक सङ्ग्स, हाउ वाट विल दे टिच द चिल्ड्रन? सो आई थिङ्क इट्स इम्पोर्टेन्ट टु टिच द एल्डर्स फर्स्ट जस्तो लाग्न थालिसक्यो अहिले चाहिँ मलाई। अनि त्यही के भन्छ, त्यो त्यो गीतहरूलाई चाहिँ अलिकति हामीले सुरमा ल्याउँछौँ, अनि मेरो हजुरबुवाले चाहिँ कम्पोज गर्नुहुन्थ्यो त्यही गीतहरूलाई मिलाएर कसरी, त्यो हाम्रो लोकगीतमा पनि सिस्टम हुन्छ नि त एउटा है, हजुरबुवाले लेख्नु भन्नुभएको हामीलाई एउटा सिस्टम हुन्छ लोकगीतमा, रागहरू हुन्छ लोकगीतमा, तालहरू हुन्छ, यसको कुरा चाहिँ चर्चा चाहिँ हुँदैन धेरै, किनभने एक्ज्याक्टली मैले किनभने धेरै जस्तो लोकगायक अथवा लोकगायिकाहरूले लोकगीतमा राग हुन्छ, लोकगीतमा पनि हुन्छ नि यो क्लासिकल बेस रियाज गर्नुपर्छ भन्ने धेरैले भन्नुहुन्न क्या,
धेरैले चाहिँ कुरा गर्नुहुन्छ, अहिले त धेरै नयाँ सिङ्गर्सहरूले रियाज गर्नुहुन्छ, तर पहिला पहिला सुन्दाखेरि त्यस्तो सुनिँदैन थियो नि। हजुर, त्यही त, त्यो अलिकति मिसकन्सेप्सन छ। त्यसको लागि चाहिँ अब एज वी अस हामीहरू नयाँ जेनेरेसनको एजुकेटेड है अनि आई मिन क्रिएटिभ पिपल है बर्न फ्रम सर्टन काइन्ड अफ अ फ्यामिली वेयर वी हेभ द नलेज, आई थिङ्क इट इज आवर रेस्पोन्सिबिलिटी टु चेन्ज दोज थिङ्स विच हेभ बिन गोइङ अन। पहिलाको त्यो त्यो मिसकन्सेप्सन्सहरू चाहिँ त्यो टाढो पार्ने चाहिँ हामीले काम गर्नुपर्छ जस्तो लाग्छ, किनभने इफ नोबडी डज इट, यो हाम्रो जुन चाहिँ यति मिठो कविता लोकगीत है, यति मिठो मिठो हाम्रो जुन चाहिँ पुरानो पुर्ख्यौली जे हामीलाई यो के भन्नु यसलाई सम्पत्ति हामीलाई दिएर जानु भएको छ, त्यो चाहिँ बिस्तारै मासिँदै जान्छ। हजुर, अनि हाउ क्यान यु ब्लेम द यङ्गर जेनेरेसन द्याट दे डोन्ट लिसन टु लोकगीत सुन्दैन, क्लासिकल गीत सुन्दैन भनेर धेरै कम्प्लेन गर्नुहुन्छ हामीभन्दा अलिकति पहिला जेनेरेसनकोहरूले, होइन ए तिमीहरू यो मात्रै मन पराउँछ। अस्ति नै म हजुरलाई एउटा कुरा भन्छु, त्यो बात पुरै कुरामा एउटा आइहाल्छ मलाई, बिफोर आई फर्गेट इट, आई जस्ट वान्ट टु पोइन्ट आउट समथिङ। अनि जर्नलिस्ट प्ले अ ह्युज रोल है कुनै पनि आर्टलाई है सेप गर्नु, त्यसलाई अगाडि बढाउनु वा त्यसलाई प्रोत्साहन दिनु कुनै आर्टिस्टलाई। आई बिलिभ अ जर्नलिस्ट अहिलेको जमानामा भए पनि पहिला पनि प्रसार भएन भने त त्यो कसरी चाहिँ मान्छेकोमा पुग्छ त, जेनरल पब्लिककोमा त पुग्दैन नि त, होइन। अनि आई बिलिभ अ जर्नलिस्ट निड्स टु बी भेरी लर्नेड, अलिकति उहाँले रिसर्च गर्नुपर्छ होला जस्तो लाग्छ बिफोर स्पिकिङ अन सर्टन सब्जेक्ट। किनभने मैले अ फ्यु मन्थ्स ब्याक एउटा प्रोग्राम देखेको थिएँ एपी टेलिभिजनमा है, युट्युबमा मैले देखेको थिएँ, आई हेभ टु ब्रिङ दिस अप प्लिज, आई डु नट वन्ट टु अफेन्ड एनी वान, तर आई स्टिल ह्यापन द्याट मैले त्यसै ब्राउज गर्दै थिएँ युट्युबमा, अनि त्यो एउटा प्रोग्राम छ, आई विल नट नेम द प्रोग्राम, त्यसमा चाहिँ द पर्सन हु वाज इन्टरभ्युइङ वाज अ भेरी रिनाउन्ड जर्नलिस्ट आई थिङ्क, अनि एन्ड द पर्सन हु वाज बिङ इन्टरभ्यु जसलाई चाहिँ इन्टरभ्यु लिनु हुँदै थियो उहाँ पनि एकदमै रिनाउन्ड यो क्लासिकल घरानाको, उहाँको बाउ बुवा पनि क्लासिकल ब्याकग्राउन्डकै हुनुहुन्थ्यो, अनि द्याट जेन्टलम्यान इज अल्सो अ भेरी फेमस क्लासिकल म्युजिसियन है इन नेपाल। अनि उहाँले जब आई डोन्ट थिङ्क हि रियली मेन्ट इट, द जर्नलिस्ट डिड नट मिन इट, त्यति म भन्छु है, तर यो यो केयरलेसनेसहरू हुनु हुँदैन यु नो हाम्रो सोसाइटीमा, यो जे पाइ त्यही बोल्ने हुन्छ नि, लाइक हि सेड आजकलको जमानामा है के अरे हाम्रो हाम्रो टाइममा त क्लासिकल गीतहरू धेरै सिक्ने इच्छा गर्थ्यौँ, आजकल त खालि लोक पप रकहरू मात्रै गर्छ भने, अन्त मलाई चाहिँ अलिकति अचम्म लाग्यो है, लोक पप रक यो सब त दे आर टोटली डिफरेन्ट होइन, अनि सो आई वाज लाइक त्यो रिस्पेक्ट भन्ने कुरो हुनुपर्छ, आई थिङ्क अल अफ अस वी हेभ टु हेभ रिस्पेक्ट फर एभ्री जनर अफ म्युजिक, त्यो लोकगीत होस् चाहे त्यो पप होस् चाहे त्यो रक होस्, त्यो सबैमा मेहनत त त्यतिकै नै पर्छ नि त, होइन, त्यो त्यो त्यसमा ट्यालेन्ट पनि त्यतिकै चाहिन्छ, सो वी हेभ टु रिस्पेक्ट एभ्री जनर, यु नो, अनि अलिकति रिसर्च गरेर बोले पनि हुन्थ्यो जस्तो पनि लाग्यो मलाई त्यतिखेर। हजुर, आई जस्ट वान्टेड टु ब्रिङ दिस टु योर अटेन्सन। अहिले हाम्रो विनोद लामा हुनुहुँदो रहेछ, इज वाचिङ फ्रम दुबई, नमस्ते भन्दै हुनुहुन्छ। त्यस्तै अनुराधा अनुराधा शर्मा, हाई अनुराधा फ्रम दिदिस गाउँ भन्दै हुनुहुन्छ उहाँले चाहिँ। हाई अनुराधा, यस, शी इज आल्सो अ ग्रेट जर्नलिस्ट, हाम्रो घर छेउमै बस्नुहुन्छ। मैले चाहिँ उहाँलाई ट्विटरमा भेट भएको, वी डिड अस्ति ट्विटरमा एउटा स्पेस गरेको थियौँ हामीले रञ्जित गजमेरको बारेमा। शी वाज भेरी क्लोज टु माय मम एक्चुअली, मैले त भेटेको पनि छुइनँ खासमा। अनि यस इज या अर्को एउटा कमेन्ट, आई ह्याड सो लङ बीन मीनिङ टु वक टु दिदीस होम फर अ च्याट, थ्याङ्क्स दिपेश फर अर्गनाइजिङ दिस भन्नुहुन्छ। थ्याङ्क यू सो मच अनुराधा जी, हेरिदिनु भएकोमा। मम्मीसँग बसेर गफ गर्नुहुन्थ्यो अरे, सी वाज भेरी क्लोज टु माई मम, म चाहिँ त्यतिखेर हङकङमै थिएँ, सो आई डिडन्ट रियली गेट द अपर्च्युनिटी। हजुर, त्यस्तै हाम्रो पोषण गेवाली पाल्पाबाट गएको रे भन्दै हुनुहुन्छ, अघि त हामीले कुरा गर्थ्यौँ नि हजुरको ग्रेट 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 ग्रान्ड फादरको बारेमा, आफ्नो जन्मस्थलको नाम आउँदाखेरि प्रफुल्ल हुने मन, अझ पाल्पा त लोकगीतको लागि उर्वर स्थल स्थल मानिन्छ, हिज अल्सो फ्रम पाल्पा होइन, रविन रावत हिज फ्रम इटरी, नमस्ते भन्दै हुनुहुन्छ। त्यस्तै बिना खनाल, धेरै पछि आज लाइभ हेर्दैछु भन्दै हुनुहुन्छ। हाम्रो प्रदीप खड्का हुनुहुन्छ, आई फिल भेरी प्राउड फर फलोइङ यर मदर्स हिरा आन्टिज फुटस्टेप, किपिङ हर नेम एन्ड फेम अलाइभ, अन टप अफ द्याट यो
voice and singing pattern is almost as same as Hira aunty. Typical one. Many more in the waiting. Wish you all the best. Thank you, Pratik Dai. Thank you. He's a very well-known teacher at Darjeeling Mountain. Yeah. Respected gentleman. Namaste. Prathima Isa, she's from London. She's watching. So hi, good Pratima, to see her here. Raju Maharajan. Hi, Navneet. Hello, Dipesh Dai. Jojo Lappa, namaskar. Hello, Raju Dai. Yeah, Roshani Sangbo. Lasso, Nana and Dai. Lots of love, Nana. You're a gem. अनि त्यसपछि त्यस्तै हाम्रो रवि चामलिङ कपनबाट काठमाडौँबाट निरज श्रेष्ठ सही हो भन्नुहुन्छ सबैलाई फेरि पनि वेलकम टु द सो. यदि भर्खरै हेर्दै हुनुहुन्छ भने वी आर टकिङ अबाउट लोकगीत. आज हामी नवनीतजीसँग कुरा गर्दैछौँ उहाँको करियरभन्दा पनि उहाँको अहिले चाहिँ उहाँको ममको बारेमा एसएमएसी उहाँको करियरमा पनि आउनेछौँ. तपाईँलाई वेट डिड यु फिल लाइक तपाईँलाई कहिले चाहिँ लाग्यो कि मेरो मम त यस्तो पपुलर सिङ्गर हुनुहुँदो रहेछ भनेर? किनकि लोकगीतमा आइएम स्योर तामाङ सेलो पहिलो गाउने पनि उहाँ नै हुनुहुन्थ्यो र एचएमबीबाट पहिलो यो नेपाली गीत को रेकर्ड निकाल्ने पनि यो वाज यो मम भनौँ न. कहिले चाहिँ तपाईँलाई फिल भयो ओहो माई मम इज लाइक सच अ ग्रेट सिङ्गर? किनभने एभ्री डे देखेर हुन्छ नि ममलाई होइन. आमालाई कोही बेला है सी वाज अ भेरी लभिङ मदर अनि एकदमै हामीलाई सी वाज सो डेडिकेटेड यु नो हामीलाई ग्रो अप गराउनु राम्रो संस्कार दिनुमा सी वाज सो वन्डरफुल. हाम्रो आमा मेरो आमा हुनु त है मैले अब भन्नु त अब मेनी पिपल चाहिँ आफ्नो आमालाई आफ्नो राम्रै लाग्छ बट आई विल टेल यु माई मदर वाज रियली एक्स्ट्राअर्डिनरी है किनभने उहाँ सी ह्याड डिड सो मेनी थिङ्स एट द सेम टाइम. म चाहिँ गर्नु सक्दिनँ त्यस्तो है. सी युज टु ड्रेस अस अप इन अ प्रपर वे है हामीलाई एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो. फेरि हामी त्यस्तै त्यतिकै त्यो फ्री त्यसै घुमेर हुर्केको होइन आमा किनभने बाबा सानोमै बित्नु भयो. सो मम ह्याड द रेस्पोन्सिबिलिटी टु ब्रिङ अस अप. उहाँले स्कुल सी वाज एन एजुकेटेड लेडी है. मेरो ड्याडसँग बिहे गरिसकेपछि पनि मेरो माई ड्याड अल्सो सपोर्टेड यो उहाँको म्युजिकहरूमा अनि एजुकेसनमा. सी कम्प्लिटेड हर एजुकेसन मेरो ड्याडले पढाउनु भयो. हामी हस्टेलमा बस्थ्यौँ. मम अल्सो हस्टेलमा बसेर उहाँले पनि एजुकेसन कम्प्लिट गर्नुभयो बिएड गर्नुभयो. अनि सी इज टु रन हर ओन स्कुल यु नो उहाँ स्कुल रन गर्नुहुन्थ्यो हामीलाई हुर्काउनुहुन्थ्यो. She used to personal attention दिनुहुन्थ्यो. त्यसमाथि पनि हामीलाई सिकाउनु पनि हुन्थ्यो अनि जे गरेमा पनि त्यो हामीलाई एन्करेज पनि गर्नुहुन्थ्यो. सी वाज अ ग्रेट गार्डनर अनि सोसियल एकदमै सोसियल म्यान सबैले मन पराउने. घरमा जहिले पनि हाम्रो यो घर चाहिँ कहिले पनि त्यो गेटहरू लागेको हुँदैन थियो. कुनै पनि टाइममा कोही पनि आउने अनि घरमा जहिले पनि एक्स्ट्रा खाना पाक्ने है त्यस्तो थियो हजुर. हाम्रो चाहिँ ग्रोइङ अप इयर्स चाहिँ मलाई याद छ. माई ब्रदर्स फ्रेन्ड्स युज टु कम माई फ्रेन्ड्स आमाकै आमालाई भेट्ने कति एभ्री डे. सी युज टु गेट रेडी अर्ली इन द मर्निङ 5 o'clock. सी युज टु अलरेडी ह्याभ अ बाथ एन्ड यु नो गेट बी रेडी चियाहरू खाएर रेडी हुनुहुन्थ्यो. त्यतिखेरदेखिको घरमा मान्छेहरू आउन थाल्थ्यो होइन. त्यतिखेर त त्यति त्यो अहिलेको जस्तो त्यो फोन गरेर अपोइन्टमेन्ट बनाउनुहरू त्यस्तो थिएन नि त होइन. पहिला घरमा फोन गर्दा पनि त्यतिकै आउँथ्यो होइन. अनि सो सी युज टु गेट रेडी अर्ली इन द मर्निङ अनि सी युज अनि मलाई चाहिँ कस्तो लाग्थ्यो त्यति बेला. आई स्टिल रिमेम्बर बट सी वाज सो यु नो कहिले सी नेभर गट इरिटेटेड अर सी नेभर यु नो त्यस्तो हुनुहुन्थेन. मम वाज अ ग्रेट पर्सन यु नो. हजुर अनि व्हाट वाज योर ड्रीम स्कुल पढ्दाखेरि हुन्छ नि आफ्नो सबैको आफ्नो ड्रीम. मेरो ड्रीम त्यतिखेर स्कुल पढ्दाखेरि त त्यस्तो ड्रीम त मेरो एक्चुअली भनौँ नै भने आमाले जे भन्नुहुन्थ्यो मलाई त्यही ठिक लाग्थ्यो. अनि सी युज टु से तिमी पढ्नुपर्छ डक्टर हुनुपर्छ भन्नुहुन्थ्यो होइन. अनि सो आई थट आई विल स्टडी अनि पछि चाहिँ थाहा भयो मलाई मेरो. अनि मैले क्लास 12 चाहिँ साइन्स लिएको थिएँ किनभने त्यतिखेर के हुन्थ्यो भने 11-12 क्लास आइसिएसीमा राम्रो मार्क्स ल्यायो भने अनि म पढ्नुमा एकदम राम्रो पनि थिएँ बाई द वे है. मैले दुईचोटि स्कलरसिप पनि पाएँ हिमाली बोर्डिङ स्कुलमा. अनि के भन्छ सो माई मम ह्याड हाई एस्पिरेसन म अझै पढ्छु होला भन्ने चाहिँ मलाई एकदम लाग्थ्यो. अनि के हुन्थ्यो भने के अरे यो पढ्दा पढ्दै फेरि मलाई चाहिँ त्यो डक्टर हुनु त्योपट्टि त्यो गएन मेरो दिमाग. मैले साइन्स पनि लिएँ आइसिएससी सकेर साइन्स पनि लिएँ है. तर माई ब्रेन वाज मोर टुवर्ड्स द आर्ट आर्ट साइड अफ थिङ्स होइन. अनि फेरि आर्ट्समा चेन्ज गरेँ बट देन
यो पढ्दाखेरि तपाईँको हुन्छ नि ममको म्युजिकहरू सुन्दाखेरि त्यो पछाडिको अघि तपाईँले भन्नुभयो नि त्यो स्टोरिजहरू सुनाउनुहुन्थ्यो, त्यो गीत कसरी बन्यो अथवा गीतले के भन्न खोजेको छ। आई स्टिल रिमेम्बर तपाईँको एउटा इन्टरभ्यूमा मैले हेरेको थिएँ यो स्याङ्गो भन्ने गीतको बारेमा, यो जब 14 दलाई लामा टिबेटबाट भागेर इन्डिया गएको थियो त्यसको बारेमा भनेर, त्यसको वर्ड्सहरूको मिनिङहरू पनि तपाईँले बुझाउनु भएको थियो। योहरू चाहिँ पछि तपाईँले आफै पनि खोज्न थाल्नुभयो यो भने के यसको के भनेर? हजुर, पक्कै पनि खोज्नु त पर्छ है, होइन? बिकज वान्स आई स्टार्टेड सिङ्गिङ दो सङ्ग्स, मैले मात्रै होइन, बोथ माई ब्रदर एन्ड मी, मैले हजुरलाई भनिहालेँ, जहिले पनि मेरो जे कुरो हुन्छ है, इट इज बोथ अफ अस, इट्स टुगेदर, हामी दुईजनासँगै नै काम गर्छौँ। मेरो हरेक पोस्टको सोसियल मिडियामा होस् चाहे जे होस्, वी थिङ्क अ लट अबाउट वाट वी आर गोइङ टु पोस्ट, अनि एकदमै वी प्लान एभ्रिथिङ। अनि सत्य एन्ड मी हामी दुवैजनाले चाहिँ एकदमै स्टडी गर्न थाल्यौँ के हो यो हाम्रो, होइन? आमाले भनेको त त्यो याद छ, मेमोरीमा छ। अनि हजुरबुवाको किताब खोज्यौँ, त्यो म त हजुरलाई कन्फेस गरौँ भने मैले स्कुलमा हिन्दी पढेको हो है, किनभने मेरो ड्याड पन्जाबी हुनुहुन्थ्यो है, अनि हिन्दी पढेको हो। तर पछि आएर अब यो गीतहरू हामीले सुरु गऱ्यौँ गाउनुपर्छ भनेर है, त्यहाँदेखिको चाहिँ मैले नेपाली पढ्नु सिकेँ। आइ एम स्टिल लर्निङ नेपाली पढेर, हुनु त हिन्दी र नेपालीको त्यो लिपि एउटै हुन्छ, अक्षर एउटै हुन्छ, होइन? अनि सो त्यो पढेर, त्यो पढ्दै पढ्दै आई लर्न्ड हाउ टु डु द्याट अल्सो है। अनि स्कुलमा त इङ्ग्लिस, अफकोर्स आई स्टडिड इङ्ग्लिस है। अनि सो हजुरले सरी क्वेसन के गर्नु भएको थियो, आई फरगट, होइन ठिक छ, क्वेसन भन्दा पनि लेट्स टक। यो हजुरबाको बारेमा, सानो हुँदाखेरि जस्तै हजुरबासँग तपाईँले टाइम बिताउनु भयो होला, आमासँग टाइम बिताउनु भयो होइन, अनि त्यतिखेर चाहिँ मनमा चाहिँ कतै लागेको थिएन म पछि गएर यो गीतहरू गर्छु भन्ने, त्यस्तो चाहिँ लागेको थिएन तपाईँलाई अथवा तपाईँको भाइलाई, जुन चाहिँ गीत अब आमाले गर्नुहुन्थ्यो नि जुन प्रकारको गीतहरू थिएन? हजुर, तर सानोमा चाहिँ हामीहरू एकदमै गाउँथ्यौँ, खेल्दैखेरि आमाले गाउने गीत सबै हामीलाई आउने, सत्य अनि गाउँथ्यौँ, अनि खेल्दा खेल्दै गाउने, किनभने जहिले पनि गाउनु त इट वाज नट अ बिग डिल, एनी एभ्री टाइम यु वर सिङ्गिङ प्लेइङ सिङ्गिङ त्यस्तो हुन्थ्यो। अनि आई रिमेम्बर मैले स्कुलमा हुँदा, सानो स्कुलमा हुँदा पनि एकचोटि चाहिँ त्यो खरसाङ रेडियो स्टेसन थियो नि, त्यसमा मेरो आमा काम गर्नुहुन्थ्यो पहिला, बिफोर सी बिकेम द ओनर अफ अ स्कुल, पहिला नै चाहिँ सी वाज वर्किङ द्याट एज एन अनाउन्सर, होइन? अनि काम गर्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ आई रिमेम्बर त्यो स्कुलमा, स्कुलबाट हामी सबै सानो सानो थियौँ, बच्चा एकदमै सानो, किन्डर गार्डन है, त्यतिखेर चाहिँ एउटा गीत आमाले सिकाउनु भएको थियो, त्यो आफू त जुरेली रुखै माथि बसेर टाइट लुक भन्ने, अनि त्यो गीत मैले गाएको याद छ त्यो रेडियोमा। सो इट वाज नट द्याट आई डिड नट सिङ है। अनि त्यो कम्पिटिसन्सहरू भइरहेको थियो स्कुलमा, के भन्छ यो धेरै धेरै के इभेन्ट्सहरू हुन्थ्यो, त्यतिखेर त मैले गाउँथेँ नि त नेपाली फोक गाउँथेँ, इट वाज नट द्याट आई डिड नट सिङ। तर सुन्नुमा चाहिँ मैले आमाकै गीत थियो, विच वाज क्वाइट यु नो, आमाभन्दा राम्रो त मलाई त्यति बिङ भेरी अनेस्ट, तर आमाको गीत सुनिसकेपछि त अरू गीत सुन्नु त्यति मन पनि नलाग्ने मलाई है, अनि अरू अरू टाइपको गीतहरू सुन्थेँ हजुर। हजुर, अनि अर्को कुरा क्या, जस्तै यो आई जस्ट वान्ट टु टक अबाउट द स्टोरी टेलिङ पार्ट क्या, यो गीतहरूमा जस्तै लोकगीतमा त स्पेसली चाहिँ त्यो चाहिँ एउटा गाउँ भनौँ न, पहिला त गाउँ घरै हुन्थ्यो, एउटा गाउँको त्यो गीतले त्यो गाउँको जीवन अथवा लाइफको बारेमा कुरा गर्छ, त्यहाँ गाउँमा कस्तो बितिरहेछ अथवा कुनै टाइमको बारेमा कुरा गर्ला अथवा कुनै एउटा इन्सिडेन्टको बारेमा कुरा गर्ला, इट्स अल अबाउट स्टोरी टेलिङ है लोकगीत स्पेसली। यस यस यस, हाम्रो लोकगीतहरू चाहिँ एक्चुअली इट इज स्टोरी टेलिङ, इट इज लाइक अ, म कसरी एक्सप्लेन गर्ने गर्छु भने इट्स लाइक अ सर्ट मुभी इन यर हेड है। मैले जब गीतहरू कम्पोज गर्छु वा ट्युन लेख्छु वा जब म आई ट्राई टु सिङ दोज सङ्ग्स, आई अलवेज इमेजिन अ मुभी गोइङ अन इन माई हेड है, एउटा पक्का मजाको सिन, पहिला त ठाउँ कहाँ, मा पहाडको हो कि त्यो तराईको हो कि हिमालको हो कि टिबेटको हो कि कहाँ हो, त्यो इमेजिनेसन त्यो आउँछ होइन, भिजुअल इमेजिनेसन। अनि त्यसपछि देन आई ट्राई, देन वी फिल त्यो त्यो ठाउँको सम्बन्धी लाइफस्टाइल कस्तो थियो त्यो ठाउँको है, वाट डिड दोज पिपल वेयर, वाट काइन्ड अफ फुड दे एट, वाट डिड दे टक अबाउट, वाट वाज द
उहाँको सोसियल इकोनोमिकल सिचुएसन त्यति बेला होइन, अनि हाउ डिड दे, कस्तो कस्तो डिफिकल्ट टाइम्सहरू हुन्थ्यो कि वा कस्तो राम्रो रमाइलो टाइम्स हुन्थ्यो, त्यो सबै हामीले रिसर्च गरेर त्यो गीतमा हाल्ने गर्छौँ। युजुअली लोकगीतमा चाहिँ त्यस्तो हुन्छ पनि। अनि अझै एउटा एलिमेन्ट चाहिँ नेचर, नेचर इज अलवेज अलवेज प्रिडोमिनेन्टली फाउन्ड हाम्रो गीतहरूमा, कुनै रेफरेन्स चाहिँ हुन्छै हुन्छ। आई विल नट बी एबल टु टेल यु अरू फोक गीतहरूमा चाहिँ कस्तो हो भने, किनभने आई एम नट, मभन्दा पनि धेरै जान्ने है अनि सिनियर फोक म्युजिसियन्सहरू हुनुहुन्छ नेपालमा, तर म आफ्नै कुरा गर्दा चाहिँ, अनि दार्जिलिङ भनौँ, दार्जिलिङमा पनि हुनुहुन्छ यसरी हामीभन्दा पनि सिनियर सिनियरहरू, हाम्रो मम्मीको टाइमको अङ्कलहरू त बित्नुभयो होला, आइ एम नट भेरी स्योर, तर हुनुहुन्छ धेरै ज्ञानी ज्ञानीहरू पनि हुनुहुन्छ मभन्दा धेरै जान्नेहरू पनि है। म चाहिँ आफ्नो आफूलाई जे सिकाएको छ त्यति मात्रै म हजुरलाई भन्न सक्छु हजुर। अनि अर्को कुरा, यो स्टोरी टेलिङको कुरा त गऱ्यौँ, पहिला पहिला चाहिँ यो प्रोसेस कस्तो हुन्छ हजुरबाको पालोमा, क्या जस्तै तपाईँले भन्नुभयो नि आएर कम्पोज गर्ने पनि, पहिला पहिला जस्तै नेपालमा पनि लोकगीत भन्ने बित्तिकै गाउँमा गयो अनि जस्तो गाउँछ त्यसलाई टिपेर ल्याएर रेकर्ड गर्ने भन्थ्यो, तर तपाईँले भन्नुभयो कि पछि त्यसमा अलिअलि शब्द थप्ने, अलिकति मिलाउने होइन, अनि उहाँको प्रोसेस चाहिँ कस्तो हुन्थ्यो पहिला? याद छैन नि मलाई है, अनि उहाँको किताब पढ्दा चाहिँ याद छ, किनभने ग्रान्डफा पापा पास्ड अवे धेरै भइसक्यो, आई थिङ्क इट्स बिन अलमोस्ट 15 इयर्स त भयो होला सिन्स ही पास्ड अवे है, अनि आई डोन्ट इभन नो वाइ, किनभने हि वाज सो, हि वाज अ भेरी प्राइभेट पर्सन, उहाँले कसरी, उहाँको ठुलो लाइब्रेरी थियो, द्याट आई रिमेम्बर, घरमा लाइब्रेरी थियो, धेरै धेरै किताब है, धेरै, एन्ड हि वाज भेरी मेटिक्युलस, एकदम नम्बर अनि त्यो टाइटल अनुसार, आई रिमेम्बर, मलाई चाहिँ त्यो एटमोसफियरै मनपर्ने कि, त्यो लिटरेचर, त्यो त्यो सङ्गीतको त्यो एटमोसफियरै, हाम्रो हजुरबुवाको अर्कै थियो, उहाँको त्यो चाल डाल भनौँ, अब रहन सहन एभ्रिथिङ वाज भेरी डिफ्रेन्ट, एन्ड अनि उहाँलाई चाहिँ हाम्रो फ्यामिलीमा सबजना उहाँसँग चाहिँ डराउने, किनभने हि वाज भेरी स्ट्रिक्ट अल्सो, अनि गरेपछि चाहिँ है पर गेटमा गरेपछि सबैजना घरमा घरमा सबजना चुपचाप चुपचाप आफ्नो आफ्नो रुममा जानुपर्ने त्यस्तो धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो अरे, अनि सो मेरो हजुरबुवाको चाहिँ आफ्नै थियो, उहाँको अलग्गै के भनौँ, उहाँको रुम दुई तिनवटा त्यस्तो, उहाँको बस्ने, उहाँको काम गर्ने अलग्गै ठाउँ थियो, स्पेस थियो कि, हि युज टु अलवेज बी इन द्याट स्पेस, अनि म कोही कोही बेला चाहिँ सानो हुँदाखेरि त्यो एरिया त्यहाँ गएर त्यो किताबहरूलाई यसो हेर्थ्यो, त पढ्नु त आउँदैन किनभने त्यो हिन्दीमा हुन्थ्यो वा नेपालीमा हुन्थ्यो, बट जस्ट त्यो स्मेल अफ द्याट दोज बुक्स हुन्छ नि, त्यो द्याट है, यस्तो मजाले त्यो उहाँले गर्नुहुन्थ्यो, अनि हरेक इन्स्ट्रुमेन्ट युज टु प्ले, अनि हिजो अस्ति मलाई एकजना मेरो कजनले भन्नुभयो कि वा हाम्रो वाइबा फ्यामिली फेरि स्प्रेड हुँदै हुँदै हाँगाहरू बढ्दै बढ्दै चाहिँ के भयो भने मङ्पू है, अनि यो कालिम्पोङतिर पनि छ वाइबाहरू, दार्जिलिङतिर पनि छ, मेन दार्जिलिङको कति कति गाउँहरूतिर पनि छ, धेरै ठाउँमा छ, हाम्रो सेम एउटै हाँगाबाट चाहिँ फैलिएर गएको, अनि यस आई विल टेल यु वान थिङ, हाम्रो अम्बटे द्याट इज आवर ओरिजिन, मेरो हजुरबुवा जहाँ हुनुहुन्थ्यो, हजुरबुवा मम्मी जहाँ जन्मिनु भएको अम्बोटिया टी स्टेट हो है, मूल चाहिँ, अनि त्यो अम्बोटियामा चाहिँ एउटा पहाड छ, पहाडमा एउटा त्यो डाँडा के छ होइन, त्यसलाई चाहिँ जक्सिङ पहाड भनिन्छ है, जक्सिङ भनेको चाहिँ मेरो ग्रेट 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 ग्रान्डफादर, उहाँको नाममा चाहिँ त्यो पहाड राखिएको हजुर, अनि सो यस माई ग्रान्डफादर आई थिङ्क हि युज टु गो थ्रु अल दिस है, अनि हाम्रो मेरो हजुरबुवाको कान्छा भाइ आगु मेमे भन्छु नि, स्टिल अलाइभ, उहाँ चाहिँ मारुनी नाच्ने, पहिला पहिला किनभने हजुरलाई पनि थाहा छ होला, पहिला पहिला त केटीहरूलाई लेडिजहरूलाई अलाउड हुन्थेन नि त घरबाट बाहिर निस्किनु गाउनु होइन, अनि सो वान अफ देम, हाम्रो फ्यामिली यति साह्रो प्रोग्रेसिभ थियो है, वान अफ देम द मारुनी वाज मेरो हजुरबुवाको कान्छा भाइ, एन्ड हि स्टिल अलाइभ, एन्ड हि सो वन्डरफुल, सो ट्यालेन्टेड है, अनि मलाई के क्वेसन्सहरू छ हुन्छ भने अहिले म उहाँलाई सोध्छु हजुर, अनि सो यस त्यो हजुरबुवाले त्यो
रिसर्च गर्दै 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 पनि त्यो फ्यामिलीले पनि पास अन गर्दै विथ धेरै ठुलो फ्यामिली भएर नलेज पनि धेरै बेसी है अनि सो या द्याट्स वाट ह्यापन आई थिङ्क यु न्यू इट वाज भेरी कस्तो मलाई अझै आई फिल भेरी यु नो रिग्रेट पनि लाग्छ मैले धेरै टाइम बिताउनु पाइनँ मेरो ग्रान्ड फादरसँग किनभने हि वाज माइन यु नो लाइक अ गोल्ड माइन जति जे निकाल्यो भने पनि उहाँबाट हि ह्याड नलेज अबाउट एभ्रिथिङ सो मैले तपाईँको कुरा रोकेँ ल लेट्स टक अबाउट तपाईँको हजुरबाको यो किनभने आई जस्ट वन्ट टु टक अबाउट लोकगीतको बारेमा जो जसले हेर्दै हुनुहुन्छ र जसले फ्युचरमा हेर्नुहुन्छ उहाँलाई पनि यसको बारेमा ज्ञान होस् त्यो किताबमा चाहिँ लोकगीतको बारेमा जस्तै तामाङ सेलो अघि हामीले मारुनी कुरा गऱ्यौँ होइन यो डिफ्रेन्ट जनरा लोकगीतको त्यसको बारेमा पनि थिँदै थियो र प्लस यो बाजाहरू कसरी बनाउनेदेखि बजाउनेसम्म च्याब्रुङ यो मादल त्योहरू पनि सबै थियो है च्याब्रुङ कसरी बनिन्छ मादल कसरी बनिन्छ अनि त्यो मादलको त्यो तालहरू कसरी बजाउनु पर्छ है के ताल त्यो ठोकन भन्छ पहिला त्यो मारुनी नाच्नुभन्दा पहिला त्यो पहिला ढटुवारेहरू जान्छ त्यो मादले ठुलो मादले नाच सुरु हुनुभन्दा पहिला त्यो सबै डिटेल्सहरू छ हजुर किताबमा अनि यो यो किताब चाहिँ अब पछि तपाईँले पब्लिस गर्ने अथवा डकुमेन्ट्री बनाइदिने त्यस्तो केही सोच्नु भएको छ बुक इज अलरेडी पब्लिस्ड एक्चुअली त्यति धेरै मान्छेहरूकोमा चाहिँ छैन होला तर यस विल प्रोबेब्ली वर्क अन इट किनभने यो किताब धेरै इम्पोर्टेन्ट जस्तो पनि लाग्यो अनि कतिपय चाहिँ इरेलेभेन्ट कुराहरू चाहिँ हामीले त्यसबाट निकालेर विल प्रोबेब्ली मेक इट मोर कन्साइज एन्ड स्ट्रेट फरवर्ड अनि सबैलाई अभाइलेबल बनाउने हाम्रो विचार प्लान चाहिँ छ हजुर अब यो लोकगीतको जनराको कुरा गरौँ न अलिकति जस्तै त्यतातिर भनौँ न यो किनभने दार्जिलिङ त अब नेपालको पूर्वबाट नजिक भयो अनि पूर्वतिर पनि मेरो गाउँतिर जुन सङ्घसभाको चैनपुर हो तपाईँले भन्नुभएको जस्तो त्यहाँ एउटा ठाउँ छ क्या चैनपुरमा अम्बटे भन्ने क्या सायद तपाईँले अम्बटिया भन्नुभयो नि चैनपुरमा चाहिँ अम्बटे भन्ने ठाउँ छ होइन सो त्यो त्यो पनि केही न केही जोडिएको होला क्या कतैबाट पुरानो होइन अनि पहिला पहिला चाहिँ अनि मान्छेहरू काम गर्नको लागि यता दार्जिलिङतिर यता टिसेतिर त्यहाँबाट पनि जान्थ्यो अरे अनि दार्जिलिङको आजभन्दा तपाईँको झन्डै मेबी 70-80 इयर्स ब्याक नेपालमा यो डेमोक्रेसी आउनुभन्दा अगाडि पनि दार्जिलिङबाट टिचर्सहरू मगाउने कलकत्ताबाट यो सङ्गीतको गुरुहरू मगाएर चैनपुरमा लगेर चाहिँ म्युजिकहरू सिक्ने गर्थ्यो क्या त्यहाँ चाहिँ होइन इट वाज भेरी यो म्युजिकल्ली उभएको ठाउँ हो होइन अनि त्यहाँको एउटा कस्तो चलन पनि छ भने नेवार नेवारहरूमा चाहिँ अब त्यो नेवार बस्ती हो चैनपुर भन्ने चाहिँ जब तपाईँको फ्यामिलीमा इफ फ्यामिली मेम्बर पासेस अवे त्यो त्यो मान्छेको सम्झनामा गाईजत्राको दिन चाहिँ रामायण भनेर उसको नाममा चाहिँ उसको फ्यामिली मेम्बर्सले सक्यो भने फ्यामिली मेम्बर्सहरूले गीत लेख्ने न त अरूहरूले गीत लेखेर अनि गीत बनाइदिन्छ क्या उसलाई सम्झिनको लागि चाहिँ गीत गाउँछ क्या त्यो दिन चाहिँ अनि इट्स भेरी एकदमै यो म्युजिकल ऊ छ भनौँ न त्यस्तो अरूतिर मैले देखेको छुइनँ त्यस्तो गर्ने होइन अनि यो अनि यो यो गर्दाखेरि मैले जहिले पनि बच्चामा अब चैनपुर जाँदाखेरि चाहिँ सुनिरहेको क्या यो मारुनीदेखि लिएर तामाङ सेलो अनि अरू पनि यो रोपाई भन्ने हुन्थ्यो स्पेसली त्यो असारको बेलामा स्पेसल डान्स हुन्थ्यो होइन स्पेसल सङ्ग्सहरू हुन्थ्यो अनि यो चाहिँ कहिले मैले यो सोचिनँ कि यो चाहिँ म्युजिकको पनि यो टाइप्सहरू हो लोकगीतको टाइप्सहरू हो भनेर कहिले यादै भने हिजो तपाईँसँग कुरा त ठ्याक्क भयो क्या यसको बारेमा अलिकति भन्नुहोस् न You know? So would you like to yes, please, tell please. you about yes, Madali please. Git, right? Yes, please. Madali git chai kasto huncha bhane. Thulo madale nach bhaninchha, hai? Ani yo suru huncha amavasya ausiko raat jaba hamro ke bhancha tihar auncha tihar ko agadi, hai? Tyo beluke belike ni rim rim parena ni jaba sare andhyaro nahunda kheri chai. अगाडि त्यो मादलेको चाहिँ एउटा दल हुन्छ ठुलो टोली हुन्छ तिन चारजना मादले है अनि कमसे कम 15 जना त हुन्छ त्यो टोलीमा युजली है 15 जना हुन्छ अनि त्यसमा तिन चारजना मादले अनि तिन चारजना गीत गाउने अनि अरू त्यो इन्स्ट्रुमेन्ट बजाउनेहरू जस्तो फर इक्जाम्पल सनाई झ्याली है मुर्चुङ्गा अनि त्यस्तै टुङ्ना मुरली यो सब बजाउनेहरू पनि हुन्थ्यो अनि त्यो सँगसँगै गाउनेहरू मैले अघि नै भनिहालेँ प्लस डान्सर्स है मारुनी त एकदमै इम्पोर्टेन्ट हो दुईजना केटालाई चाहिँ केटी बनाएर नचाउनु पर्ने हुन्थ्यो है अनि सो तिन दुईजना केटा अनि सो यो चाहिँ मारुनी भयो तर सोरठीको पनि म अलिक पछि भन्छु त्यो कुरा
है अनि त्यसपछि चाहिँ यो डल्लै टोली जब जान्छ पहिला चाहिँ त्यो घरको त्यो गाउँको सबसे एल्डरली पर्सन सबसे मुखिया भनौँ सब हेडम्यान अफ द भिलेज टाइपको उहाँको घरमा चाहिँ त्यो भटुवारेहरू त्यसरी जोकर जस्तो उफ्रिँदै नाच्दै है खबर दिने गर्नुहुन्छ है कि यस्तो यस्तो मादले टोली आउँदैछ भनेर मारुनीको यस्तो दल आउँदैछ भनेर चाहिँ उहाँहरूले अगाडि अगाडि गएर खबर दिने है अनि त्यतिखेर चाहिँ कस्तो खालको ताल बज्छ भने ठोकन त्यसलाई ठोकन भन्छ ठोकन माने त्यो खालि ढिङताङ ढिङताङ मात्रै मादल मात्रै बजेको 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 बजेकै गर्छ अनि त्यतिखेर चाहिँ त्यो मारुनीहरू रेडी भएको हुँदैन त्यति त्यति त्यतिखेरसम्म है त्यो घरको त्यो आँगनमा आएर त्यो ठोकन बजाउँदै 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 माथि पुग्छ है अनि त्यसपछि चाहिँ त्यो ढटुवारेहरूले खबर दिन्छ अब मतलब देयर प्रेजेन्स इज इट्सेल्फ स्टेटिङ द्याट ल अब चाहिँ मारुनीको टोली आयो भनेर अनि त्यो ठोकन बजाउँदा बजाउँदा चाहिँ यस्तो हुन्छ अरे कि दिस इज अ स्टोरी है यो डकुमेन्टेड स्टोरी हो बजाउँदा बजाउँदा त यति साह्रो पनि हुन्छ अरे कतिपय एकदम जान्ने ज्ञानी मादलहरू जो चाहिँ एकदमै डुबेको हुनुहुन्छ है त्यो म्युजिकमा उहाँहरूलाई त कम्पन पनि हुन्छ अरे होइन दे स्टार्ट ट्रेम्ब्लिङ त्यो किनभने त्यो मादललाई त्यो बजाउनु थालेको मतलब त्यो सरस्वती माताले पुजेको हो नि त सुरुमा किनभने हाम्रो आर्ट्समा भनौँ कुनै पनि क्रिएटिभिटीको लागि चाहिँ ब्रह्मले सरस्वतीलाई नै मान्थे अरे नि त ही क्रिएटेड सरस्वती फर द आर्ट्स होइन अनि सो सरस्वती मातालाई चाहिँ पुज्नु पर्थ्यो अरे पहिला जे यो गीतहरू गाउनु नाच्नु भन्दा पनि अगाडि है अनि त्यसरी पहिला ठोकन बसेर त्यसपछि चाहिँ सखी ढाल्ने गीत भन्छ त्यसमा चाहिँ त्यो मादल कसरी बजायो बन्यो कसरी उत्पन्न भयो त्यस्तो गीत हुन्थ्यो अरे त्यसपछि चाहिँ मारुनीलाई सजाउने कका 16 श्रृङ्गार गरेर सजाउनु पर्ने अरे मारुनी अब त्यो केटा दुईजना केटाहरू भयो त्यो केटाहरूलाई विग लगाउनु पर्यो नकली केस है अनि उहाँ मेरो हजुरबा यो पनि लेख्नु भएको छ सुहाउँदो पाउडर होठमा लाली आँखामा गाजल है अनि गलामा कण्ठ शिरबन्दी टाउकोमा शिरमा शिरबन्दी शिरफुल अनि चुरा बाइन है मुचेत्रो त्यो मखमलको मुचेत्रो अनि त्यो फरिया होस् चाहे त्यो ढाक के भन्छ जामा होस् चाहे के हुन्छ पटुकी हेम्बारी यो सबैको डिटेलमा है उहाँहरूलाई कसरी रेडी पार्नु घुङ्गुरु कल्लीसम्म त्यो टोटल 16 श्रृङ्गार गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ मारुनी नाच सुरु हुन्छ है अनि त्यो मारुनीमा पनि धेरै किसिमको छ बिरनी छ राग बिरनी हुन्छ ख्याली हुन्छ है लडे टप्पा हुन्छ ठाडे टप्पा हुन्छ हजुर यस्तो विभिन्न प्रकारको धेरै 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 जनरहरू छ विदिन द मारुनी फ्यामिली इट्स सो मारुनी नै यति धेरै छ भने अझ अरू त कति छ होला है हुन्छ नि हो नि हजुर यो त एकदमै गहिरो एकदमै भास्ट एन्ड डिप सब्जेक्ट हो यो कुनै एकजनाले स्टडी गरेर सक्ने पनि होइन है किनभने हाम्रो जुन मैले फाइन्ड आउट गरेको प्लस मैले जतिसम्म सानोदेखिको जतिको ज्ञान छ मलाई यो सब्जेक्ट चाहिँ एकदमै हाम्रो पुर्खाहरू एकदमै सिभिलाइज पिपल हुनुहुन्थ्यो एज फार एज म्युजिक इज कन्सर्न है हाम्रो एकदम एडभान्स नै थियो अरू कल्चरहरू भन्दाखेरि म्युजिकली चाहिँ किनभने इट इज अ वेल नोन फ्याक्ट द्याट पहाडको मान्छेहरूको म्युजिक इज अलवेज अलिकति डिफ्रेन्टै हुन्छ अरू अरू म्युजिक भन्दाखेरि है अनि इफ यु टेक द हिस्ट्री अफ द माउन्टेन पिपल यु विल फाइन्ड द्याट है अनि सो त्यो कुन चाहिँ जमानादेखिको कुन चाहिँ कालदेखिको चाहिँ त्यो म्युजिक बनिँदै बनिँदै आएको इट्स जस्ट द्याट इट हेज नट बिन डकुमेन्टेड तर नलेज त छ नि त कतिपय मान्छेहरूसँग छ नि त नलेज होइन त्यो हामी खोज्नुपर्छ हजुर त्यही इट्स भेरी भास्ट यहाँ हाम्रो पालपाली ड्रिम्स होइन मारुनी क्वेसन मार्क इट्स टिपिकल डान्स अफ मगर कम्युनिटी अफ वेस्टर्न रिजन स्पेसली पाल्पा साङ्जा गुल्मी प्युटान अर्घाखाँची भनेर भन्नुभएको छ उहाँले होइन तर पूर्वतिर पनि मारुनी छ हुन्छ नि होइन पूर्वतिर पनि टन्नो मारुनी हुन्छ किनभने मारुनी डान्स मलाई याद छ है? So is it the beat? त्यो त्यसको के त्यो बिट चाहिँ एकदम गाह्रो कि बिट होइन त्यसको जुन राग छ त्यो गीत गाउने स्टाइल
त्यो एकदमै गाह्रो किनभने हाम्रो जुन मारिने गीतहरू छ द वान्स द्याट वी सिङ माई मदर एन्ड मी वी सिङ यसमा चाहिँ कस्तो हुन्छ भने माइनर अनि मेजर कर्ड्सहरू वी जस्ट स्लाइड इन टु द माइनर एन्ड मेजर कर्ड्स सडनली माथि तल एकदम उतार चढाव एकदमै धेरै हुन्छ सो बट यु हेभ टु हिट द नोट्स एकदम पर्फेक्टली होइन नभए चाहिँ त्यो डिस्कर्डेन्ट साउन्ड गर्छ होइन अनि त्यो सो इट इज भेरी डिफिकल्ट यो यो ख्याली यो गीत गाउनु ख्याली अनि प्लस यो जुन चाहिँ मैले उदो जाँदा भन्ने गीत गाएँ हजुरलाई थाहा छ कि छैन यो सबै गीतहरूमा यति मेहनत गर्नुपर्छ है अनि त्यसै गरी सोरठी इज वान कान्छी भन्छ मारुनीको चाहिँ कान्छी अरे सोरठी है सोरठी चाहिँ एकदमै सही भन्नुभयो जस्तै भन्नुभयो गुरुङ समुदायमा धेरै यो एकदमै प्रचलित छ सोरठी चाहिँ के हो भने त्यस्तै एउटा मारुनी गीत एकदमै रमाइलो खालके मारुनी गीत हो कुनै पनि यो थिएटर वा ड्रामा भन्दा कम्ती हुँदैन यो यो सोरठीको जुन चाहिँ नाच हुन्छ नि इट इज भेरी भेरी ब्युटिफुल अनि यसमा चाहिँ मैले अघि भने दुईजना मारुनी केटालाई केटी बनाउनु मनाउँछ भनेर होइन त्यसमा चाहिँ अझै एउटा नै थपिन्छ सोरठीमा चाहिँ कुर्सुङ्गे हुन्छ त्यसलाई चाहिँ त्यो चाहिँ केटाकै ड्रेस लाउँछ हि हि रिप्रेजेन्ट्स द गाय मान्छे केटा अनि दुईजना चाहिँ केटीहरू नै हुन्छ है अनि पपुलर अब गीतमा यो सोरठी चाहिँ विभिन्न प्रकारको हुन्छ कति सोरठी त्यो पूजा गर्ने भजन जस्तो सोरठी पनि हुन्छ कति त्यो गाउँमा त्यो राजाको जयसिंह राजाको कुरा पनि मैले भेटाएको छु यस्तो रिसर्च गर्दाखेरि है अनि कतिपय त्यो के भन्छ आशिष दिने सोरठी पनि हुन्छ धेरै सब्जेक्टको सोरठी हुन्छ तर हामी हाम्रोमा चाहिँ एउटा सोरठी चाहिँ एकदमै छ त्यो चाहिँ जयसिंह राजा अनि सुनरूप रानी चाहिँ जयसिंह राजाको छोरी है मेन भूमिका हजुर सरी जस्तै छ त्यो चाहिँ सोरठी पक्कै पनि यो स्टोरी हो जयसिंह राजा भन्ने चाहिँ पूर्व देशको जयसिंह राजा हुनुहुन्थ्यो अरे अनि उहाँको 15 क्विन्स रानीहरू हुनुहुन्थ्यो अरे कतिले भन्नुहुन्छ 12 कतिले भन्नुहुन्छ 9 त्यस्तै मेनी अनि 15 रानीहरू थिए अरे तर अनफोर्चुनेटली त्यो 15 रानीबाट एकजना पनि अफस्प्रिङ चाइल्ड भएन अरे उहाँको है दिदी अब चाइल्ड अनि के गर्ने त त्यो पहिला पहिलाको जमानामा त अफकोर्स एभ्रीबडी वान्ट्स अ चाइल्ड होइन त्यो किङ भइसकेपछि त्यो दरबारमा एकदम नराम्रो एकदमै स्याड एटमोस्फियर हुने अरे अनि सो इभेन्चुली दे डिसाइडेड जब राजा अकर्डिङ टु द स्टोरी वाट इट गोज है वेन यु वाज क्वाइट ग्रोन अप हिमसेल्फ है अब अराउन्ड नियरली अब अराउन्ड 40 है हि फाइनली डिसाइडेड टु म्यारी अनदर क्विन हेमन्ती रानी उहाँको नाम चाहिँ पश्चिम देशको हेमन्ती रानी उहाँको नाम चाहिँ हेमन्ती है अनि यो हेमन्ती रानीसँग बिहा गर्नेको खबर जब आउँछ अनि जब त्यो लगनको टाइम आउँछ त्यो दरबारमा कस्तो खुसियाली हुन्छ कस्तो उज्यालो हुन्छ त्यो नयाँ जीवनको एकदमै के भन्छ जाग छ यो यु नो दिस होप जाग छ त्यो एटमोस्फियर भिन्दै हुन्छ उज्यालो हुन्छ होइन यो गीतले चाहिँ त्यो कथाहरू भन्छ त्यो हेमन्ती रानी कतिको ब्युटिफुल थियो उहाँको रूपको वर्णन पनि गर्छ यो गीतमा चाहिँ देयर आर फ्यु पार्ट दुई पार्टमा हुन्छ एउटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ताल हुन्छ सुरुमा अर्कै हुन्छ बिचमा अर्कै ताल हुन्छ अनि लास्टमा चाहिँ फेरि गएर एकदमै रमाइलो फास्ट बिटमा चल्छ क्या अनि सो यो गीतमा म काम गरि नै राखेको छु अनि हजुर वी विल रिलिज द्याट सुन मेबी अब यो लकडाउन जब सक्छ त्यतिखेर रेकर्डिङहरू गरौँला पहिला पनि गर्नुभएको छ होला आई थिङ्क हेमराज गुरुङज्यूले हजुर तर उहाँको गीत चाहिँ धेरै यता हाम्रो सिक्किम दार्जिलिङतिर जहिले पनि मारुनी नाच गर्दाखेरि चाहिँ यहाँको कल्चर डिपार्टमेन्ट पनि निकै राम्रै नै छ अनि राम्रै ट्रेनिङ दिनुहुन्छ मारुनीहरूलाई किनभने मारुनी एकदमै ट्रेन्ड हुनुपर्छ मारुनी जब नाच्छ अहिले त सबै केटीहरूले पनि नाच्छ होइन जब मारुनी नाच्छ त्यो ड्युको लचक त्यो स्टेप्स है इट्स नो लेस देन एनी क्लासिकल फर्म अफ डान्स है त्यसको पनि एउटा सिस्टमै छ यो चाहिँ हल्का लिनु हुँदैन हामीले मारुनी नाच त्यतिकै नाच्यो भन्ने होइन त्यो एउटा प्रपर सिस्टमै हुन्छ क्या अनि सो
यहाँ पनि छ कल्चर डिपार्टमेन्टहरूले सिकाउँछ, डान्सरहरूले सिकाउँछ, एकदमै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ. एन्ड युजली दे युज द्याट सङ, त्यो हेमराज गुरुङज्यूले गाउनुभएको त्यो गीत है. अनि तर हाम्रोमा चाहिँ त्योभन्दा पनि अलिकति बढी छ गीत, अलिकति थप्नुपर्ने छ. सो मलाई हजुर मलाई चाहिँ के गर्नु मन लाग्यो थाहा छ, बिकज आई टोल्ड यु आइएम फ्रम लाइक नेपालको पूर्वबाट होइन. माई ड्याड इज अल्सो सिङ्गर एन्ड हिज अ फोक सिङ्गर. सो आइड लाइक टु कनेक्ट यु क्या विथ त्यतातिरको म्युजिक त्यतातिर, किनभने यो यो ठ्याक्कै यही कुरा हामीले सानोमा सुनेकोहरू पनि अनि मेबी इन्ट्रेस्टिङ हुन्छ होला. तपाईँलाई पनि धेरै कुरा थाहा हुन्छ होला, नयाँ कुराहरू पनि हुन्छ नि उहाँलाई पनि धेरै कुरा. र पछि गएर यो रुट चाहिँ हामी सबैको एउटै होला जस्तो लाग्छ क्या, माथि खोज्दै जाने हो भने. हजुर एउटै होला, अलिकति तामाङ सेलो चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, किनभने तामाङहरू चाहिँ फेरि अलिकति डिफ्रेन्टै छ. के भने उहाँको तामाङहरूको रुट्स चाहिँ टिबेट वा मङ्गोलिया भनेर जानिन्छ है. तामाङ वर्ड पनि एउटा इट्स अ एक्सप्लेनेटरी इन इटसेल्फ. तामाङ भन्ने चाहिँ त्यो हर्स वरियर्स है, यो विज्ञान धेरै ज्ञानी ज्ञानी पुरानो अङ्कलहरू हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ, उहाँले मभन्दा राम्रो एक्सप्लेन गर्न सक्नुहुन्छ होला है यो तामाङको बारेमा हिस्ट्री. अनि हाम्रो जुन तामाङ सेलोहरू हुन्छ, दिस इज यो गीतहरूमा चाहिँ अलिकति टिबेटन कल्चर अनि मङ्गोलियन कल्चरको मङ्गोलियन त्यो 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 ट्युनहरूको इन्फ्युजन हुन्छ क्या. सो अनि तामाङ सेलो पनि कतिपय सब कति मैले धेरै सुनेको छु, यो यो पनि एउटा मिसकन्सेप्सन जस्तै लाग्छ मलाई. तामाङ सेलो त्यो एक खालि त्यो डम्फो बजाएर या टुङ्गा बजाएर ड्याम ड्याम त्यो एकै सुरमा त्यो गएको गएको त्यो मात्रै होइन नि तामाङ सेलो. तामाङ सेलो भन्छ नि त्यो जुन चाहिँ बिट हुन्छ नि, हजुर त्यो बिट सेलो बिट चाहिँ त्यो बिट भयो ताक डुङ डुङ होइन, त्यो तामाङ सेलोको त्यो रुट बिट भयो होइन. तर त्यसमा पनि वी हेभ डिफरेन्ट टाइप्स अफ तामाङ सेलो है, डिफरेन्ट ट्युन्स, डिफरेन्ट प्रकारको त्यो बिहेको तामाङ सेलो छ. बिहेमा कस्तो प्रकारले बिहेको त्यो हाम्रो तामाङमा के गर्नुपर्छ, छुरा त होइन अस्तुरा भन्ने त्यो गीत छ होइन, त्यो तामाङको बिहेको दस्तुरा भन्ने त्यो छ. अनि झिल्केको बारेमा छ, झिल्के नाचेको देखेर. अनि एस्याङ्गो हजुरले भन्नुभयो अघि, त्यो 14 दलाई लामाको टाइमको त्यो गीत हो त्यो है. अनि त्यसै गरी यो हाम्रो नेपालीहरू नेपालबाट दार्जिलिङ आएपछि नेपालीहरू भारतीय भयो होइन, हामीहरू भारतमा बसेपछि वी बिकेम इन्डियन सिटिजन्स. अनि त्यो इन्डियन इन्डियामा बसेर पनि तामाङ सेलो त हुन्छै हुन्छ होइन, सो पिपल राइट है. अनि त्यहाँ हाम्रो त भारत कस्तो छ भन्ने त्यो पनि छ, दार्जिलिङको बारेमा पनि तामाङ सेलो छ, खरसाङको बारेमा पनि तामाङ सेलो छ. सो यो कुनै यो भन्नु मिल्दैन कि यो मात्रै तामाङ सेलो हो वा त्यो मात्रै तामाङ सेलो भने, किनभने यो पनि एकदमै भास्ट छ है. यही हो हजुर, यसरी यसको कुरा गरेर साध्यै छैन हजुर. त्यही त यति भाष छ होइन. अनि सुन्नुहोस् न, तपाईँलाई जस्तै यु वे बिजी, अब अलिकति लेट्स टक अबाउट यु. तपाईँ स्कुल सिद्धिनु भयो, सिद्ध्याउनु भयो, त्यसपछि आर्ट्स पढ्नु भयो होइन, साइन्स छोडेर. अनि वेन डिड यु डिसाइड टु सेटल इन हङकङ, कतिखेर चाहिँ म क्याथे पेसिफिक जोइन गर्छु भने चाहिँ के भयो त्यतिखेर चाहिँ? खासमा यो मेरो प्लान थिएन, यो मेरो भाइ र मैले चाहिँ कुरा गरे त्यतिखेर चाहिँ एकदम यो एयरलाइन्समा जाने. हजुर हजुर, एयरलाइन्स पपुलर थियो होइन, अनि धेरै हामीभन्दा सिनियर एकदम राम्री राम्री एकदम हामीले लुकअप टु गर्ने दिदीहरू चाहिँ एयरलाइन्समा जानुहुन्थ्यो है, एयर इन्डियामा. अनि क्याथे पेसिफिक एयरलाइन्स भन्ने चाहिँ एकदम पपुलर हाम्रो यता त्यो दार्जिलिङतिर होइन. अनि कतिजनाले त्यो एयरलाइनमा त्यो पस्न नै ट्राई गर्ने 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 तर नहुने क्या. त्यहाँ चाहिँ आइएस यु थिङ्क ल म पनि जान्छु, आई विल ट्राई भनेर चाहिँ त्यो चाहिँ थियो मेरो इच्छा एउटा है. अनि मम्मीले चाहिँ दिल्ली पठाउनु भएको थियो पढ्नुलाई मलाई, केएनयुमा जोइन गर्नु भनेर. अनि मेरो ड्याडको साइडबाट मेरो कजन छ विनोद भन्ने, हि वाज इन द एयरफोर्स. अनि उहाँको मिसेस चाहिँ कनेडियन हुनुहुन्थ्यो, दे वर लिभिङ इन दिल्ली एट द टाइम. उहाँसँग बस्थेँ म वसन्त कुञ्जमा. अनि त्यतिखेर चाहिँ अनुले अनु माई सिस्टर इन ल है, उहाँले भन्नुभयो वाइ डु यु हेभ टु स्टडी सो मच होइन, इन क्यानाडा वेन पिपल इन अब्रोड वेन पिपल आर इटिङ दे स्टार्ट वर्किङ यु सुड बेटर लुक फर अ जब भनेर भन्नुभयो होइन. अनि त्यहाँदेखि म उसँग एकदम सी वाज भेरी गुड टु मी, सी टट मी सो मेनी थिङ्स हुन्छ नि. अनि
उहाँले नै यो सी फाउन्ड दिस एडभर्टिजमेन्ट रहेछ न्युजपेपरमा क्याथे पेसिफिकको, अनि सी रोट माई, मलाई त आउँदैन थियो बायोडेटाहरू लेख्नु, केही पनि आउँदैन थियो. सी रोट द होल थिङ फर मी, फोटो पनि खिचेर सी सेन्ट द होल थिङ. मलाई त थाहा पनि थिएन द्याट आइम गोइङ टु बी सेलेक्टेड भनेर, त्यसै गएको. बट सी ग्रुम्ड मी, अनि उहाँले भोलि हाम्रो ट्रेन आउँछ, आइएम सो सरी नोइज. नो इट्स ओके. अनि त्यसपछि सो त्यो फर्स्ट इन्टरभ्यूको लागि अब के लुगा लाउनु, कसरी ड्रेस के लाउनु भन्दा पनि अनुले नै, सी वेन्ट सपिङ विथ मी, अनि उसले नै सिकायो त्यो अलिअलि, त्यो मेकअपहरू लाउनुमा आउँदैन थियो है, अनि उसले नै मेरो केसहरू पनि मिलाइदिएर, अनि यस्तो लाग्यो. सी वाज अ प्रोफेसनल. उहाँ चाहिँ होटल इम्पिरियलमा, सी वाज अ फ्रन्ट अफिस म्यानेजर इन दिल्ली, हजुर सिनियर, अनि सर्भिस इन्डस्ट्रीमा हुनुहुन्छ. अनि त्यहाँदेखिको उहाँले सी अकम्पनीड मी टु एभ्री, त्यो ड्राइभर थियो, गाडी थियो हाम्रो, अनि सी इज टु टेक मी हरेक टाइम, किनभने जहिले पनि त्यो इन्टरभ्यू चाहिँ फाइभ स्टार होटेलमै हुन्थ्यो नि त होइन, अनि त्यहाँ जान्थेँ है, सी इज टु ड्रप मी अफ, अनि मैले देख्थेँ त्यहाँ आमा कति राम्री राम्री केटीहरू, कस्तो ब्युटी पार्लरबाट एकदम राम्री राम्री भएर आउने, फेरि कति एक्सपिरियन्स, कस्तो बाठो बाठो है. अनि मैले सोच्थेँ ला मेरो त चान्स छैन है, अनि सो बट एनिवेज इट वाज जस्ट एन एक्सपिरियन्स भनेर चाहिँ आई जस्ट त्यो फर्स्ट राउन्डमा क्लियर भयो, अनि सेकेन्ड राउन्डमा चाहिँ रिटर्न थियो, रिटर्नमा पनि क्लियर भयो, रिटर्न एन्ड एउटा अलिकति ट्रान्सलेसन के वर्क थियो त्यो पनि क्लियर गरेँ, अनि थर्ड राउन्ड वाज द के अरे फाइनल राउन्ड, पर्सनल इन्टरभ्यू. अनि त्यसपछि पो त्यति नै खेर उहाँहरूले अपोइन्टमेन्ट दिइहाल्नु हुँदो रहेछ क्या, त्यो सिस्टम त्यस्तो एफिसियन्टली उहाँहरू. So they already applied for my visa. अनि मैले चाहिँ यता आमालाई भनेकै थिइनँ. Yeah, I was about to ask you, अनि आमाको फर्स्ट रिएक्सन के थियो? आमाले त ला कस्तो, अनि त्यो त तिमी जान्छौ कहाँ जान्छौ एक्लै हौ त्यस्तो भन्छ. अनि मैले मम्मीलाई मेरो ड्रिम छ, आई वान्ट टु ट्राभल द वर्ल्ड, म जान्छु नि मम्मी भन्दा, लु जाऊ न त जाऊ भनेर भन्नुभयो, बिफोर यु गो फ्रम होम भनेर भन्नुभयो. सो देन सी त्यो फ्लाइटको टिकटहरू गर्नु भन्नु, सो आई केम होम, आई स्टेड हियर फर आई थिङ्क अराउन्ड 10 days जसो. सबै रिलेटिभ्सहरूलाई भेटेँ यहाँनिर, हाम्रो आफ्नो मेरो छ्यामा मामाकोहरू सबैजनालाई भेटेँ अरे है. अनि त्यसपछि चाहिँ आई वेन्ट ब्याक टु दिल्ली, अनि त्यहाँबाट चाहिँ म हजुर. अनि पछि त यु सेटल इन हङकङ, हङकङमा आमालाई पनि लानुभयो होइन? आमा पछि आउनुभयो. आमा पहिला चाहिँ के भन्छ, मेरो भाइ र मेरो आमा दुईजना, उनीहरूलाई आऊ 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 भन्दाखेरि त्यतिखेर आमा चाहिँ फेरि घर एकपल्ट यो घरको जुन चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ है, यो आएपछि चाहिँ आमाहरू घरबाट निस्किनु अलिकति कस्तो कस्तो मान्नु हुँदो रहेछ क्या. अनि मेरो आमा चाहिँ घर एक्लै हुन्छ, घर एक्लै हुन्छ भन्नुहुन्थ्यो जहिले पनि. अनि इभेन्चुअली चाहिँ आउनुभयो विदिन आई थिङ्क आई कल देम, अनि आउनुभयो दे स्टेट. त्यतिखेर चाहिँ हङकङमा सुरुमा चाहिँ द सिस्टम वाज द्याट यु कुड स्टे, इन्डियन सिटिजन्स कुड स्टे फर भिसा, त्यतिकै 3 months पाउनुहुन्थ्यो. तर बट बिकज माई मम वाज सी वाज माई मम, आई कुड एप्लाई फर हर भिसा एज अ डिपेन्डेन्ट. अनि सो सी युज टु स्टे फ्रिली, सी टु कम एन्ड गो. उहाँको हङकङ आइडी थियो, मेरो पनि छ अझै पनि, आइ एम अ पर्मनेन्ट रेसिडेन्ट हजुर. अनि त्यतिखेरसम्म पनि यो लोकगीत गाउने, आमाको गीत गाउने त्यो पनि दिमागमा थिएन? आई वाज सो बिजी इन माई ओन वर्ल्ड, त्यो फ्लाइ गर्ने, कता कता जाने आउने, अनि त्यो सबै थियो. एन्ड फ्लाइङ वाज अल्सो अनदर, इट वाज नॉट इजी यु नो. या आई नो, आई मीन इट्स नॉट इजी. मान्छेले हेर्दाखेरि ओ राम्रो लुगा लाएर हैन आकाशमा उड्ने, नयाँ नयाँ ठाउँ जाने, इट्स नॉट जस्ट दैट नि हैन. यस, त्यो सोच्नुहुन्छ कि इट्स जस्ट अ ग्ल्यामरस जब, राम्रो राम्रो लुगा, राम्रो राम्रो ठाउँमा गयो अनि टन्न पैसा पायो. नो, यु हैव टू बी ट्रेन्ड. हाम्रो 3 महिना त ट्रेनिङ नै हुन्छ है. अनि ट्रेनिङ हुन्छ, यो ग्रूम्ड कसरी बात गर्नु, कसरी के, यो सबै सिकाउँछ. एन्ड आई थ्याङ्क द्याट आई जोइन क्याथे पेसिफिक, किनभने उहाँले मलाई मान्छे बनाउनु भयो एक किसिमले है. अनि सो दे टिच यु एभ्रिथिङ, हाउ टु डु यर मेकअप, हाउ टु डु यर हेयर, हाउ टु डु यर हाउ टु टक, आफूलाई कसरी होल्ड गर्नु, यो पर्सनालिटी डेभलपमेन्ट साइकोलोजिकली है, अनि सेफ्टी अल्सो, फर्स्ट एड, यो सबै हुन्छ. एभ्री इयर हाम्रो ट्रेनिङ हुन्छ एभ्री इयर, एन्ड यु हेभ टु गेट 80% मार्क्स इन अर्डर टु पास. त्यतिखेर नै इट वाज अल कम्प्युटराइज, अनि यु हेभ टु गेट 80%
इन्टरनेट हुन्छ एन्ड इट्स अल मल्टिपल चोइस क्वेसन्स अनि त्यो त्यो इन्टरनेट त्यो इन्टरनेटमा इफ यु पास फर्स्ट टाइममा इफ यु गेट 80% यु पास होइन फेल भयो भने दे विल गिभ यु अ रिटेस्ट त्यसमा चाहिँ 90% स्कोर गर्नुपर्छ नो म्याटर हाउ मेनी इयर्स यु हेभ वर्क्ड इन क्याफे पेसिफिक इफ यु फेल द सेकेन्ड टाइम यु आर आउट अफ द कम्पनी यति साह्रो स्ट्रिक्ट छ ओहो त्यो त गाह्रो रहेछ त हजुर अनि त्यो एकदमै गाह्रो छ अनि उहाँहरूले अब दो इट इज अहिले भनिन्छ यो बडी सेमिङ एन्ड देन के यो सब छ होइन तर त्यतिखेर चाहिँ कम्पनीको चाहिँ एउटा स्ट्यान्डर्ड थियो है इफ यु गेन टु मच अफ वेट यु विल बी ग्राउन्डेड फर अ फ्यु weeks or few months so that you know you health wise also it is important for you to get back to your certain your weight restrictions or pani hunthyo ani height ko chai they kuna wire ko explanation ke thyo bhane you have to be able to be a certain height so that you can reach the overhead locker exactly overhead locker in case of an emergency the overhead locker the no the pare hajur so that is the logic And it was very, I loved my job, you know, it was very interesting. Ekdam maja aunthyo malai ta, I loved it. Now, let's talk about alikati serious kura. Mom ko accident ko barema, when did you know? Was that a phone call aayo ki? Kahan hununcha tapai? I don't want to get into too much about it. Bad memories are a trigger, but I will tell you anyway. Let's not talk about the details though. Yeah, absolutely. Hong Kong mai the, and it is weird because ek mahina agadi dekhinke mala kasto lageko thiyo. You know, I was not feeling very heavy feeling bhai dai rakheko hunthyo kya jaile pani. And the mala chai mummy ma bhanda pani satya ko surta lagthyo. सत्य त्यतिखेर लन्डनमा भर्खर पढेर भर्खर काम गर्न थालेको थियो अनि सत्यको धेरै चिन्ता लाग्थ्यो मलाई अनि आई युज टु वरी अबाउट हिम अनि आई होप हिज ओकेहरू भन्ने जस्तो लाग्थ्यो अनि मम्मीसँग त अफकोर्स आई वाज सो क्लोज टु हर डेली नै फोन गर्थेँ एन्ड सी ह्याड कम ब्याक इन्डिया आउनु भएको थियो सी वाज गोइङ टु कम ब्याक टु हङकङ इन फेब्रुअरी मैले चाहिँ त्यतिखेर द्याट्स अनदर thing I'll tell you that also malsa pachi chai cafe ma kaam garda garda nai I wanted to open up a spa kina tedi khera maile ek chuti recession bhako thyo hajur lai thaha cha there was a big recession 2008 ma hajur ani hamro flight ma flight garda kheri passengers kamti hunda pani excuse me passengers kamti hunda pani tya hong kong ma chai ladies haru ekdam tip top hunu parne ekdam they used to visit these spas all the time it's not like a beauty parlor this is a beauty parlor right na spa bhaneko proper euta ekdam huncha haina hajur spa hajur and it's a multi million dollar business you know so and I saw that at the recession hudai cha tai pani ladies haru lai afulai beautify garnu lai afulai fit rakhnu ko lagi yeti invest garnu huncha so I thought this is a very good idea you know to do well in life later on hai ani maile chai त्यो क्याफेमा चाहिँ 45 इयर्ससम्म चाहिँ यु क्यान वर्क आफ्टर द्याट यु रिटायर त सर्टन टाइम लिमिट छ एज लिमिट छ अनि आई थट बिकज त्यति बेलासम्म पर्खिरह्यो भने आई विल बी टु ओल्ड न्यू अनि टु बिगिन एन्ड टु स्टे एट होम अल्सो युर टु यङ यङ होइन अनि त्योभन्दा पहिला नै अरू केही गर्नु पऱ्यो भनेर चाहिँ मैले आई वेन्ट टु ब्युटी स्कुल I have two diplomas, Bonita Hair Institute of College, Hong Kong. There is my Vita International Beauty Management Therapy. I have an Australian diploma, SIPTECH and ITECH. So actually, my little plan is to quit. I will start a little spa. I will go ground floor, ground बेसमेन्टमा चाहिँ त्यो ठुलो मल थियो क्या मेट्रो हब भ्यू भन्छ हङकङमा त्यहाँनिर अनि त्यहाँनिर एउटा ठाउँ पनि हेरिसकेको थिएँ मैले टु स्टार्ट अ स्पा है अनि तर मैले एक्लै नगर्न सक्दा मम्मीलाई चाहिँ बोलाएको थिएँ मम्मी तपाईँ आउनुपर्छ भनेर अनि मम्मी वाज अल्सो गेटिङ रेडी टु कम अनि त्यतिखेर नै चाहिँ सिपास्टर इन जनवरी हजुर त्यतिखेर चाहिँ वाट ह्यापन मलाई त भनिहाल्यो अघि नै आई वाज फिलिङ भेरी कस्तो हेभिनेस भइराखेको थियो अनि त्यसपछि चाहिँ मैले किन हो त्यतिखेर फोन कल आयो मलाई मेरो मोबाइल फोनमा फोन कल आयो मैले हेरिनँ आई डोन्ट नो वाइ आई डिड नट आन्सर द्याट कल
त्यसपछि फेरि घरको लाइनमा फोन आयो. त्यतिखेर चाहिँ उठाएँ मैले, बेलुकी भइसकेको थियो, इभिनिङ एकदम झप, उता त 2.5 hours अहेड अफ इन्डिया हुन्छ नि त टाइमिङ होइन, अनि झमक्क रात परिसकेको थियो. अनि मामाले फोन गर्नुभयो, मेरो माइला मामाले, अशोक मामाले फोन गर्नुभयो अनि भन्नुभयो, बेबी आमा अलिकति, मम्मी अलिकति बिमारी छ, त छिट्टो आइज ल भनेर भन्नुभयो. तर नसुर्ताउनु, छिट्टो चाहिँ आइज त, अनि भाइलाई पनि खबर गरिसक्यो हामीहरू, त्यो ज छिट्टो टिकट काटेर त चाहिँ आइहाल भनेर भन्नुभयो. अनि मैले भने हुन्छ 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 मामा भने, मलाई मनमा थाहा भइसक्यो कि समथिङ इज रङ, बट दे डिड टेल मी डिटेलमा चाहिँ भन्नु भएन. अनि हामीले हस्पिटलमा लगेको छौँ भनेर भन्नुभयो. अनि भोलि बिहानै हामीहरू कलकत्ता लान्छौँ, फ्लाइट चार्टर गरेको छ, अनि बिहानै हामी कलकत्ता लान्छौँ भनेर भन्नुभयो. अनि तर मलाई मनमा लागिसकेको थियो क्या. अनि त्योभन्दा पहिला चाहिँ मैले एभ्री डे आई युज टु कल एभ्री सिङ्गल डे एक्सेप्ट वेन आई वाज फ्लाइङ. फ्लाइट जानुको अगाडि पनि फोन गर्थेँ, मम्मा म जाँदैछु भनेर फोन गर्थेँ. अनि पुगिसकेपछि पनि जहाँ हुन्थेँ म, वेदर इट इज फ्रेङ्कफर्ट ओर हियर ओर देयर, आई युज टु कल अर अप एन्ड से नु म पुगेँ भने चाहिँ मम्मीलाई अलिक ढुक्कै हुन्थ्यो नि त, ठिकै छ भनेर. हजुर. अनि सो आई युज टु कल अर अल द टाइम, एन्ड के खाना पकाउनु पनि आउँदैन थियो मलाई त्यति साह्रो पहिला. अनि आई युज टु कल हर एन्ड आस्क, यो अब यसमा तरकारीमा यसमा के हाल्नु, अब यो के कसरी पकाउनु, त्यो सबै आमाले फोनमै भन्नुहुन्थ्यो. सो वी वर सो क्लोज, यु नो. त्यतिखेर चाहिँ वान डे अहेड अफ दिस वाट एभर इन्सिडेन्ट ह्यापन चाहिँ मैले फोन गर्दाखेरि आमा, सी साउन्डेड लिटल बिट वियर्ड है अलिकति. अनि मम्मी दुई तिन खेप फोन गरेँ, पहिला त उठाउनु पनि भएन, अनि सेकेन्ड थर्ड टाइममा चाहिँ उठाउनु पनि भन्नुभयो. सी वाज एक्चुली रेस्टिङ रहेछ त्यतिखेर. अनि के भन्छ, मैले अन्त कहिले आउने, छिटो छिटो टिकटहरू बुक गरिहाल्नु, छिटो छिटो आउनुपर्छ, मलाई साह्रो परिसक्यो तपाईँ बिना भनेर भन्दाखेरि चाहिँ, ल ल म ठिक पार्दैछु, आउँदैछु, आउँछु नि आउँछु, ल म एकदम टिभीमा म हेर्दैछु, यहाँ एकदम इन्ट्रेस्टिङ टिभीको यो चल के भन्छ एउटा प्रोग्राम आइराखेको छ, भोलि फोन गर ल मलाई भनेर भन्नुभयो. अन्त मैले हुन्छ भनेर फोन राखेँ. त्यसपछि म पनि सुतेँ, आमा पनि सुत्नु भयो होला. नेक्स्ट डे दिउँसो त के भयो मलाई थाहा भएन. अनि त्यही इभिनिङ चाहिँ त्यो घटना, त्यो डेट दिन चाहिँ त्यो के एक्सिडेन्ट घटना के भएको रहेछ है. अनि बेलुकी मैले थाहा पाएपछि चाहिँ मामाले फोन गरेर चाहिँ त्यसरी भन्नुभयो, सी वाज इल भनेर. एन्ड देन द नेक्स्ट मर्निङ बिहानै चाहिँ मैले अलरेडी टिकटहरू बुक गरिसकेको थिएँ. नेक्स्ट मर्निङ फेरि फोन आयो मामाकोबाट, बेबी मम्मी इज नो मोर भनेर भन्नुभयो. यु ह्याभ टु बी स्ट्रङ, मम्मी इज नो मोर भनेर भन्नुभयो. अब छिटो छिटो आउ तिमी भनेर भन्नुभयो. अनि त्यतिखेर चाहिँ अब मलाई कस्तो सक पनि कस्तो, न रुम न हाँसौँ न के गर्नु, एकदमै आई डिन्ट नो वाट आई वाज डुइङ. त्यो एकदमै हरा, आई गट लस्ट, टोटली लस्ट. त्यो ग्रिप गर्नु पनि आएन, के गर्नु पनि आएन. अनि लुगा प्याक गरेको होइन, आई मिस द फ्लाइट यता आउने. त्यो यस्तो एकरो भएर नि, त्यो केहीको सेन्सै नभएर यस्तो लस भएर आई मिस द फ्लाइट. त्यहाँदेखि फेरि नेक्स्ट डे आई टुक द फ्लाइट एन्ड देन आई केम ब्याक. अनि त्यतिखेरसम्म ममको बडीलाई एम्बाम गरेको रहेछ है, अनि यहाँनिर राख्नुभएको थियो सो द्याट वी कुड सी हर. अनि या सो वी त्यो त्यसपछि चाहिँ सबै त्यो अन्तिम संस्कारहरू सबै भयो. हजुर. अनि 45th हाम्रो तामाङको यो बुद्धिस्ट सिस्टममै सबै क्रिमेसनहरू भयो है. 49 डेजसम्म चाहिँ द होल फ्यामिली वाज हियर, अनि हामीलाई त्यति इफेक्ट भएन. 49 डेजको 49 दिनको काम भन्छ त्यो काम, ठुलो बिहा जस्तै गरिसकेपछि चाहिँ त्यसपछि म पनि हङकङ गइहालेँ, सत्य पनि लन्डन गइहाल्यो. अनि त्यतिखेर चाहिँ हामी दुवैजनालाई एकदमै गाह्रो पऱ्यो त्यो डिल गर्ने जबदेखि. तपाईँले अनि सत्यसँग अथवा सत्यले तपाईँसँग पहिला तपाईँले डिसाइड गर्नुभयो म ममको गीत गर्छु भनेर, अनि सत्यलाई भन्नुभयो होइन. हजुर. यस्तो अचम्मको कुरा चाहिँ यो हो कि हामी दुवैजना दिदीभाइलाई, उसले चाहिँ हि डिन्ट नो द्याट आई वान्टेड टु सिङ, अब उसलाई थाहा छैन मलाई गाउने लोकगीत गाउनु इच्छा छ भनेर उसलाई थाहा थिएन, किनभने मैले त्यस्तै गीतहरू मात्रै सुन्थेँ नि त है. द हि न्यू द्याट आई नो हाउ टु सिङ एन्ड अल द्याट, तर हि डिन्ट नो द्याट आई वुड बी इन्ट्रेस्टेड है. अनि उसले चाहिँ हि वाज लुकिङ फर समवान टु सिङ दोज सङ्ग्स कभर टु रिभाइभ दोज, आमाको नाममा, किनभने त्यो पहिलाको रेकर्डिङ जुन चाहिँ मटेरियलहरू थियो हाम्रोमा, त्यो
चाहिँ अलिकति क्वालिटी बिग्रिँदै गएको जस्तो, अनि त्यसलाई चाहिँ फ्रेस प्रिजर्भ गर्नुलाई चाहिँ हि वाज लुकिङ फर एन आर्टिस्ट टु सिङ दोज सङ्ग्स है. अनि मैले चाहिँ मलाई चाहिँ त्यसै इन्सपिरेसन आएर अनि मैले आई टोल्ड हिम म गाउँछु नि त आमाको गीतहरू गाउँछु भन्दाखेरि त एकदम खुसी भयो, वाट बेटर देन दिस भनेर. हि वाज भेरी ह्याप्पी एन्ड हि इज द वान हु मेरो मेन्टर कोच भन्ने पनि मेरो भाइ नै छ, किनभने अहिले अरू त कोही पनि हुनुहुन्न है. अनि मैले रेकर्ड गर्थेँ आमाको गीतहरू गाउनु प्रयास गर्दाखेरि, कतिपय सुरु सुरुमा त भुलहरू धेरै हुन्छ नि त होइन. यु हेभ टु वर्क रियली, आई वर्क भेरी भेरी हार्ड, आई एट स्लेप्ट ड्रङ्क ओन्ली दोज सङ्ग्स भन्नु न. सो हाउ डिड यु चुज दोज सङ्ग्स? पहिला चाहिँ फर्स्टमा फर्स्ट यो गीतहरू चाहिँ म छान्छु भनेर चाहिँ त्यो चाहिँ कसरी चुज गर्नुभयो? त्यो पनि त गाह्रो थियो होला. हामीले एकदमै सोच विचार गरेर है, डिस्कस गरेर धेरै लामो लामो कन्भर्सेसन्स गरेर, माई ब्रदर एन्ड मी अल्सो वी आर भेरी क्लोज, वी अलवेज टक टु इच अदर अल द टाइम. अनि वी डिसाइडेड दिस सङ्ग्स आर द मोस्ट आइकोनिक एन्ड पपुलर एन्ड सिग्निफिकेन्ट है भनेर चाहिँ त्यो डिसाइड गऱ्यौँ हामीले. अनि सो द्याट्स हाउ वी डिसाइडेड द्याट वी आर गोइङ टु डु दिस सङ्ग्स भनेर. हजुर. एन्ड वेन डिड यु थिङ्क, तपाईँले सुन्दाखेरि तपाईँ रेकर्ड गर्नुहुन्थ्यो, तपाईँ भाइलाई पठाउनुहुन्थ्यो होला, भाइले तपाईँलाई पठाउनुहुन्थ्यो होला, तर जहिले पनि मनमा त आमाको याद आउँथ्यो, आमाको त्यो ओरिजिनल गीत सुनेको याद आउँथ्यो होला, कम्पेयर हुन्थ्यो होला नि. कहिले चाहिँ तपाईँलाई म आफै रेडी भएँ, अब चाहिँ म यो गीत अब के गरी मेरो ममले सुन्नु भयो भने पनि सी विल बी ह्याप्पी भन्ने चाहिँ कहिले लाग्यो? बेबी आऊ मसँग जम रेकर्डिङ गरौँ, तिम्रो आवाज अलिकति एकदम युनिक खालके छ भन्नुहुन्थ्यो. सी सु लभ माई भोइस, गीत गाउन भन्ने मैले गीत गाएपछि सुनिरहने आमा है. अनि सी जस्तै आहा भन्नुहुन्थ्यो त्यसै. अनि सो सी जस्तै जम योपालि छुट्टीमा आउँदा हामी गान्तोक गएर रेकर्डिङ गरौँहरू भन्नुहुन्थ्यो. अनि मैले चाहिँ हुन्छ हुन्छ भने त्यतिकै पोस्टपोन गरिराख्थेँ. अनि सि डिड नट नो, पछिसम्म थाहा भएन उहाँलाई मैले यस्तो इन्ट्रेस्ट राखेको छु भनेर, तर थियो नि. अनि वेन आई स्टार्टेड फर्स्ट सिङ्गिङ उहाँको गीत, त्यो हामीले डिसाइड गरिसकेपछि त्यो प्र्याक्टिस गर्दाखेरि, दो आई न्यू दो सङ्ग्स बचपनदेखिको सुनेर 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 आएको होइन, र पनि आफैले गीत गाउँदा चाहिँ कस्तो हुन्थ्यो भने, आई क्यान नेभर सिङ लाइक माई मम, बी लाइक हर. उहाँको जुन चाहिँ गायकी छ, जुन चाहिँ उहाँको त्यो स्वरमा त्यो जुन चाहिँ त्यो त्यो अद्भुत म्याजिक, त्यो एकदम त्यो के भन्नु, आई डोन्ट थिंक वी हैव दैट वर्ड के वहाको त्यो स्वरको बयान गर्ने. हजुर, त्यो वर्डै छैन. ओ एक्ज्याक्टली, त्यस्तो त म हुनै सक्दैन. बट द थिंग इज आई एम नॉट ट्राइंग टु बी हर अल्सो नि त. एक्ज्याक्टली, मैले त्यही सोध्न लागेको के, तर मान्छेले त कम्पेयर गर्छन् त. यस यस, त्यो हजुर, यो दिस इज नॉट द थिंग दैट आई फेस, यू नो. द थिंग इज दैट नो मैटर हाउ हार्ड आई ट्राई, I can never feel those shoes. Those shoes are too big for me. I will never be able to feel those shoes. Right? But also, I am my own person also. I'm a separate person, identity. And it is just a daughter's tribute, a son and daughter's humble attempt to keep their mother's memory alive. And the yo ami amala shradhanjali jun chha hamile waha ko gitaru feri re-record garera gayum, maile gaye and satya le produce garyo, tesko te financial sabai burden satya le nai liyo, he's done everything. And wale he also hand picked all the musicians, the studio, and yo sab yo alikati detail ma kura garum na la, yo whole album ko barema kya. So satya le chai bipul chhetri ko concert ma he met yo euta musician Kiran Nepali दार्जिलिङमा. अनि म पनि छुट्टीमा आएको थिएँ, घरमै थिएँ, सिलिगुडीमै थिएँ. अनि त्यतिखेर चाहिँ सत्य न्यु इयर्सको टाइममा होला हौ, यस दार्जिलिङमा सो थियो चौरास्तामा विपुल छेत्रीको. सत्यले चाहिँ जाउँ भनेर भन्यो मलाई, म चाहिँ त्यस्तो जाडोमा जान्न भनेर, तिमीहरू जाऊ भनेर म गइनँ. सो सत्यले चाहिँ त्यतिखेर उहाँहरूलाई भेट्नुभयो, किरण नेपाली, विपुलहरूलाई चाहिँ, सोनाम टासी, उहाँहरू सबैजनासँग भेट हुनुभएछ. अनि त्यतिखेर चाहिँ सत्य टक्ड विथ किरण नेपाली अबाउट रिभाइभिङ मम सङ्ग्स. यो मलाई थाहै थिएन, त्यति बेला चाहिँ मैले गाउँछु भनेको थिइनँ.
अनि सो दे ह्याड अलरेडी स्पोकन अबाउट इट रहेछ अनि त्यहाँदेखि पछि नेक्स्ट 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 इयर होला चाहिँ किरण नेपाली ह्याड कम टु कालिम्पोङ विपुल छेत्रीको सो थियो एउटा त्यो एकदमै इट वाज नट अ बिग सो तर दे डिड इट इन अनर अफ अ टिचर इन कालिम्पोङ उहाँहरूले गर्नुभएको थियो इट वाज अ इन्भाइटिज मात्रै सो थियो अनि त्यो सोमा चाहिँ आई वेन्ट अनि त्यतिखेर चाहिँ आई मेट किरण नेपाली अनि पहिला चाहिँ किरण नेपालीले चाहिँ त्यति खान उहाँले मलाई हेर्दाखेरि यो नवनीत भनेर भन्नुभयो अनि यस आम नवनीत भन्नु अन्त सिङ सिङ त्यो फरिलाइजेसनको फर्स्ट पार्ट सिङ द्याट पार्ट विश्वासै लागेन होला उसलाई हजुर मोबाइल लागेन होला नि त मैले त्यस्तो गाउँछु भनेर हेर्दाखेरि त्यस्तो देख्दैन अनि मैले गीत गाएँ अनि बट हि वाज द वान हु वाज भेरी सपोर्टिभ उहाँले इमिडिएटली हि वेन्ट ब्याक टु काठमाडौँ हि गट द स्टुडियो रेडी द म्युजिसियन गुड गुड म्युजिसियन्स हामीलाई चाहिने म्युजिसियन्सहरू रेडी पार्यो सबै अरेन्जमेन्ट गरेर विदिन अ विक हि कल मी टु काठमाडौँ Yeah. So, he was the one actually हामीलाई एकदमै भयङ्कर सपोर्ट गर्ने चाहिँ किरण नेपाली हो अनि त्यसपछि चाहिँ किरण नेपालीको थ्रुबाट चाहिँ कुटुम्बको सबैजनालाई सम्म भेटघाट भयो पछि त फ्यामिली जस्तै भयो दे अल सपोर्टेड अस एकदमै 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 धेरै धेरै वी बिकम लाइक अ फ्यामिली नाउ अहिले त हजुर काठमाडौँमा तपाईँ त फर्स्ट टाइम जानुभएको थियो यो रेकर्डिङ गर्ने क्रममा होइन त्यहाँको म्युजिसियनहरू जो चाहिँ अब सिनियर्सहरू थियो भनौँ न मेबी कतिजनाले त तपाईँको ममसँग काम गर्नुभएको थियो होला उहाँहरूले कसरी लिनुभयो भेरी ह्याप्पी अर नट ह्याप्पी आई डोन्ट थिङ्क दे वर ह्याप्पी होला होइन काठमाडौँमा होइन आई स्टेड फर अ विक त्यतिखेर त कसैलाई भेट्ने मौका पाइनँ फर्किहालेँ आई जस्ट गेभ माई डमी रेकर्डिङ एन्ड आई वेन्ट केम ब्याक टु सिलिगुडी अनि त्यसपछि चाहिँ आई वेन्ट ब्याक टु विक्सको लागि दुइटा गीत रेकर्डिङ गरेर फेरि आई केम ब्याक कन्टिन्युस चाहिँ बसिनँ अनि आफ्टर द्याट चाहिँ म सबै गीत एकैचोटि गर्छु भनेर चाहिँ आई स्टेड इन झम्सिके लाइक टुक अप स्टुडियो अपार्टमेन्ट अनि Yes, and I stayed there for, I think, more than a month just to Bosnala, I think so. Until the head, I said, yes, I had the good fortune to meet many senior musicians. I mean, God is analysing, yeah, but this day, oh, no, it's not just in Nepal, everywhere. Amali, paila paila gaun da, amali just stay gaun chu, swap chu. Manu thiai, ani, सो हुन त खासमा भनौँ कि भने यो हाम्रो कुनै एम्बिसियस प्लान पनि होइन है वी जस्ट वान्टेड टु गिभ अवर अ ट्रिब्युट हाम्रो आमाको गीतहरू सबैले बिर्सिसक्यो अनि वी हेभ टु डु दिस एज अ चिल्ड्रेन हामीले यति काम गर्नुपर्छ भनेर त्यति मात्रै हो हाम्रो यु नो इनिसियली तर पछि पछि गाउँदै गइसकेपछि चाहिँ मलाई पनि एकदम इन्ट्रेस्ट बढ्दै गयो एकदम यो म्युजिकले पक्रिँदो रहेछ कि किसिमको हजुर आई हेभ थट आई विल गो ब्याक अझै पनि सत्यले भन्नुहुन्छ कोही बेला गो ब्याक भन्नुहुन्छ है अनि अनि के अरे यो म्युजिकको फिल छोड्नै नसकिँदो रहेछ त क्या किले तान्दो रहेछ आइ एम सेइङ किले तान्यो के म्युजिकको फिल छोड्न नसकेको द रिजन के त्यो म्युजिकको अब हेर्न मैले जति पढ्दै गएँ अब यो लोकगीत हेरी यस्तो इन्ट्रेस्टिङ सब्जेक्ट रहेछ है मैले त्यस्तो पाराले सोचेकै थिइनँ पहिला है आमाको गीतहरू गाउनुभन्दा पहिला मैले सोचेकै थिइनँ तर यो गाउँदै गएपछि जति सुन्यो त्यतिकै ब्युटिफुल त्यतिकै यसको रहस्य छ मिस्टिरियस बट एट द सेम टाइम सो ब्युटिफुल अनि यसको त्यो भाव इमोसन्स द्याट इट क्यारिज एन्ड मेटाफोर्सहरू हुन्छ यो गीतहरूमा मेटाफोर्सहरू त्यतिकै सिमिलिजहरू त्यतिकै है अनि सो अल दिस थिङ्स यु नो एन्ड देन द ट्युन यो हाम्रो ट्युनहरू जुन छ यो मेलोडीहरू छ यो एकदमै एकदमै क्वाइट सोफिस्टिकेटेड भनौँ इनफ्याक्ट इफ ask me yeah our melodies are very sophisticated from a musical standpoint it's not easy I sophisticated it so your chord kati pai git haru tamangsel haru ko cha chord progression teti saro garo hudaina sajilai huncha aru git haru yo hamro maruni git haru ma cha chord progression pani testai alikiti garo nai huncha which I think most
jazz musicians will relate to a lot, mostly. Yeah. अनि सो के भन्छ यो बुझ्दै गएपछि चाहिँ मैले अनि त्यसपछि अब हजुरबाको किताब पढ्दा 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 फेरि गीतहरू आमाले डायरीमा लेखेको गीतहरू कतिपय गीतहरू रेकर्डिङ भएको छैन उहाँले पनि त धेरै गीतहरू कम्पोज गर्नुहुँदो रहेछ है हुन्थ्यो सानोमा गा मैले अब उहाँले गाएको गीतहरू मलाई अझै याद छ म अझै गाउँछु पनि त्यो गीतहरू आधुनिक गीतहरू पनि गाउनुहुन्थ्यो आफै कम्पोज गर्दै अनि त्यो गीतहरू सबै छ डायरीमा त्यो हेर्दै पढ्दै जाँदै त्यसपछि मलाई एकदमै साह्रो यो छोड्नै नसक्ने है नथिङ एल्स म्याटर्स जस्तो हुन थाल्यो है अनि सो या आई वुड वन्ट टु डिभोट अल माई टाइम टु दिस अनि यो चाहिँ इट इज नट जस्ट अबाउट मी जस्तो पनि लाग्नु थाल्यो इट्स अ समथिङ बिगर है यो यो कुनै यो नाम कमाउने पैसा कमाउने त होइनै होइन फर्स्ट अफ अल हजुरलाई थाहै छ है एक्ज्याक्टली या बट this is something a work which has to be done ani hamile garena bhane kasle garcha ta hai ani yes there are many things to think about depending kati kati sacrifices haru pani garnu parcha but at the same time the rewards are tremendous tyo chhe chhe ma ta hajur lai bayan garna sakdina how I feel bhitra bata chha kasto lagcha hajur so aile chhe ke gardai hununcha future plan ke chha aile chhe kasari bitaunu huncha time म्युजिक को कुरा गर्दाखेरि यस एभ्री डे म चाहिँ आई एम भेरी पर्टिकुलर आई एम भेरी डिसिप्लिन द्याट वे म बिहान उठेर म आई बिहानै म चाहिँ उठ्दिनँ अनेस्टली स्पिकिङ म साह्रै बिहान उठ्न सक्दिनँ बिहानै भनेको 8-9 बजे आई स्लिप टिल अबाउट 9-8-9-10 समटाइम्स 10 अल्सो है अनि उठेर देन आई हेभ माई ब्रेकफास्ट एन्ड अल द्याट अनि त्यसपछि चाहिँ आई हेभ स्केड्युल द टाइम म प्र्याक्टिस गर्छै गर्छु रियाज गर्छै गर्छु I have a system. म हुनु त आमाले चाहिँ सारे गामा सिकाउनु भएको थियो तर मलाई चाहिँ त्यो हार्मोनियम कोही बेला अफ हुने कोही बेला त्यो ट्युनिङ ठिक नहुने सो आई हेभ अ किबोर्ड अनि त्यो किबोर्डमा चाहिँ म प्र्याक्टिस गर्छु त्यो मेरो त्यो डोरेमीको स्कुलमा सिकेको थियो हजुर त्यो म त्यो फलो गर्छु है अनि वेस्टर्न क्लासिकलको त्यो एउटा फर्मेट एउटा सर्टन छ त्यो फलो गर्छु भोइस वार्म अप भोइस ट्रेनिङ त्यो के छ मेरोमा मटेरियलहरू छ त्यसले पनि पठाइराख्नु भएको छ त्यो भोइस ट्रेनिङ गर्छु अनि त्यसपछि नयाँ गीतहरू त्यो त्यो मुड चल्छ एभ्री डे नै अलग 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 मुड हुन्छ सो मेरो मुड के हुन्छ त्यो दिनको लागि होइन तर इट्स अलवेज सेन्टर्ड अराउन्ड म्युजिक त्यो चाहिँ म गर्छै गर्छु हजुर त्यसरी नै बित्छ मेरो दिन हजुर अनि नेटफ्लिक्स हेर्छु डु यु राइट आई राइट अ लट यस आई राइट सङ्ग्स आई राइट इन इङ्ग्लिस आई राइट इङ्ग्लिस पोएट्री Yeah, I write a lot actually. लामजुङहरू साइडतिर पनि छ नेपालमा रिसर्च गर्दाखेरि आई रिसर्च अबाउट द्याट अनि सो आइएम वर्किङ अन अ सङ गोठालाको एन्ड आई वान्ट टु गिभ द्याट त्यो मान्छेले त्यो सुन्ने बित्तिकै दे सुड बी एबल टु भिजुलाइज हुन्छ नि फास्ट एरियाज होइन त्यो कम्ती स्पार्स भेजिटेसन बट त्यो पास्चर चाहिँ भएको है हाई अल्टिट्युड भेरी क्लिन फ्रेस क्लिन एयर अनि मेबी अ लिटल ब्रुक हियर एन्ड देयर हौ त्यसको चाहिँ मैले इमेजिन गरेको छु अनि आइ एम वर्किङ अन द्याट सो सुन न जस्तै तपाईँले यो इमेजिन गर्नुभयो नि अब यो भिजुअल्ली देखाउने हो भने त इट विल बी सो इजी होइन गएर अब त्यहाँ सुट गरे भयो तर तपाईँले भने जस्तो सुन्ने बित्तिकै मान्छेलाई चिसो लागोस् ओहो यो त चिसो हो हावा अलिअलि चलिरहेछ अगाडि हिमाल छ भने जस्तो त्यो फिल हुनु पऱ्यो नि होइन त्यो चाहिँ म्युजिकली गर्न त्यो म्युजिकली एक्सप्रेस गर्न त्यो पनि गाह्रै होला नि मान्छेलाई त्यो फिल गराउनु के यस हजुर एकदमै सही भन्नुभयो इट इज डिफिकल्ट वी हैव टू थिंक अबाउट इट पहिला चाहिँ आफै नै त्यो एटमोस्फियरमै छु भनेर चाहिँ सोचेर गाउने मलाई चाहिँ त्यस्तो हुन्छ आई इमिडिएटली आई गेट मैले कुनै पनि गीत गाएँ भने एन्ड दिस माई मदर हेज टट मी जहिले पनि सानोदेखिकै
डु नट सिङ जस्ट फर द सेक अफ सिङ्गिङ है. गीत जे गाउँछौ ध्यान लगाएर गाऊ, ध्यान देऊ. त्यो मैले मेरो बानी थियो, त्यो खेल्दा खेल्दै गीत गाउँथेँ, अनि कोही बेला त्यो लास्ट लास्टको पार्ट चाहिँ छोडिदिन्थेँ होइन. अनि सत्य र मम्मीले दुईजनाले मलाई कराउनु हुन्थ्यो है, करेक्ट गर्नुहुन्थ्यो, यसले एकदम लास्ट लास्टको पार्ट छोड्छ भनेर भन्नुहुन्थ्यो. अनि दुवैजनाले अनि सो आई रिमेम्बर दोज पार्ट्स, अनि म त एकदम ध्यान दिएर म गीत गाउँछु, म त्यसै गाउँदिनँ हजुर. अनि सो जति सक्दो चाहिँ आई फर्स्ट अफ अल त त्यो गीत बुझ्नु नै एकदम इट्स भेरी इम्पोर्टेन्ट. You have to understand the mood of the song, the place. I visualize everything in my head that I am in that place and that is me. It's just like how a movie actor probably feels. Exactly. And listen, just to play that, to voice ma, maybe you'll feel that thing. Right? Voice ma, learn like. So this chords or chords progression or the beat, till even the kills all and role. Exactly. Kills any other. So you also think about those yanira esto khalko coach rakhchu ma ele chalko chiso feel dincha athawa ele chai bheri goth ma baseko gothala le usko I don't know someone le miss gareko la feel garauncha bhane tyo pani tan gannu huncha. Yes, minor and major coach ko yo dherai esma khel huncha. Yeah, hajur. Minor, it's a very common knowledge, minor part le chai alikati sad sound garcha. Yo sound is so pahila ta hamiro musicians hunu bhanda pani sabse agadi chai hamile kaan lai training dinu parne huncha. Oh, you need to become a very good listener, right? Yes, my grandfather and what my mom and my brother, they keep on telling me, train your ears. And through your training, your ears never stops. It's a continuous process, right? And sound is so, so, so powerful. Visually, bhanda pani hajurle, sound is, I would say, more powerful. Kinabhane, if you watch a bhutko picture, right? Ghost movie. Now, if you notice, without sound, will you enjoy it? No. You will start laughing. You will not even get the feel of it. Yeah. Ask for it. Right? But even if you don't watch the movie, just by the narrative process, the sound of it, the narrative, the dialogue, the sound, if you listen to it, is going to affect you, isn't it? You're going to get the feel of it. And then, we have to let our imaginations take flight, right? I mean, like that is the most important thing I feel. And you know, reading garne bani pani hudaina aajkal hamile dherai pardumna pani haina tesa aafno brain la exercise hai gardumna ke. So I think sound is very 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 powerful that way. एकदमै ठिक भन्नुभयो साउन्ड. तर अहिले हामीले मैले पहिला सधैँ भनेको गर्छु कि हामीले धेरै चाहिँ हाम्रो आइजहरूलाई महत्त्व दिन थाल्यो. हामीले जे पनि आँखाको लागि हुन्छ, खानेकुरादेखि लिएर गीतहरू पनि सुन्ने भन्दा पनि हेर्ने हुन्छ. र भिडियो बनाएपछि चाहिँ त्यो जुन त्यसको त्यो कल्पना गर्ने शक्ति दिन्छ नि हामीलाई, हामीले इमेजिन गर्न सक्छ नि, त्यो हराउँछ क्या. एक्सक्युज मी. अनि यो साउन्डको कुरा गर्दाखेरि तपाईँले यो प्लान गर्दाखेरि जस्तै लोकगीतमा पनि राग जस्तो कथको कम्बिनेसनहरू त्यस्तोहरू पनि हुन्छ. हजुर सुन्नुहुन्छ? लोकगीतमा पनि यो रागहरू जस्तो कर्डको यो कम्बिनेसनहरू, नोटको कम्बिनेसनहरू त्यस्तोहरू पनि राख्नु मिल्छ? एकदमै मिल्छ हजुर, मिल्छ नि. अनि त्यसै गरी त लाइक आई विल टेल यु माई क्रिएटिभ प्रोसेस कस्तो हुन्छ भने है, वेन आई डु माई कम्पोजिसन भनौँ वा वेन आई थिङ्क अबाउट डुइङ अ न्यू सङ है, पहिला त मलाई त्यसको सोच आउँछ. आई इमेजिन द्याट प्लेस, मैले अघि नै भनिहालेँ हजुरलाई, त्यो ठाउँलाई इमेजिन गर्छ. आई इमेजिन माइ सेल्फ देयर. अनि त्यो त्यसको साउन्ड कस्तो हुन्छ होला त त्यो अटोमेटिकली दिमागमा आउँछ होइन. आई थिङ्क अबाउट इट, अनि त्यो साउन्ड आउँछ यस्तो त्यो. एन्ड अल्सो आई बिलिभ यो म्युजिक इज समथिङ है, यो आफ्नो लाइफको एक्सपिरियन्सेस पनि इट कम्स आउट थ्रु वाट यु राइट, वाट यु एक्सप्रेस म्युजिकली अर इन एनी वे होइन. अनि सो त्यो के मैले देखेको छु पहिला के एक्सपिरियन्स गरेको छु त्यो अटोमेटिकली त्यो इट्स अलरेडी फेड इन माई ब्रेन. अनि सो त्यो ट्युन आई गेट द्याट हिन्ट अफ अ ट्युन, अनि आई इमिडिएटली रेकर्ड द्याट वाट एभर आई त्यो ट्युन मेलोडी है मेलोडी आई रेकर्ड इट अन माई फोन सो द्याट आई डोन्ट फर्गेट इट. किनभने यु फर्गेट इट इफ यु डोन्ट रेकर्ड इट यु फर्गेट इट. आई रेकर्ड द्याट त्यो रेकर्ड त्यो सानो छोटो छोटो ट्युनहरू रेकर्ड गर्दै गर्दै राख्छु. अनि त्यसपछि त्यो ट्युन अनुसार आई राइट द लिरिक्स. That is my process. Yeah. And this much is a, your tune mile a tick,
किनभने यस्तो हुन्छ, आफ्टर आर स्ट्रिमिङ फर अ वाइल्ड है, यो हजुरले अर्गनाइजेसन्सहरूसँग पनि कुरा गर्न सक्नुहुन्छ, आफ्टर अ वाइल्ड चाहिँ यस्तो हुन्छ भने हाम्रो आमाले पनि भन्नुहुन्थ्यो त्यो बेसुरा गाउँछु भने पनि गाउनु सक्दैन है. तर के हुन्छ भने यु ह्याभ टु अल्सो आइडेन्टिफाई वेदर यु आर हिटिङ द करेक्ट नोट्स, यो ठिक छ कि छैन, यो यो चाहिँ यो, किनभने कतिपय हाम्रो नेपाली लोकगीतहरूमा चाहिँ त्यो नोटै भेट्नु साह्रो पर्छ क्या, त्यो इट्स हाफ वे निदर शार्प, त्यो कोही बेला शार्प कोही फ्ल्याट भएर जान्छ होइन, सो यु यु डोन्ट नो विच, त्यो त्यो 12 नोट्स छ नि त हाम्रो, मोस्टली 12 नोट हुन्छ, अनि त्यसमा यो इट्स इजी फर मी टु वाट आई इमेजिन त्यो नोट त्यो साउन्ड इज इट देयर अर नट भनेर, अनि त्यसरी नै कम्पोज हुन्छ. अनि सुन्नु न, जस्तै तपाईँले भन्नुभयो नि तपाईँले त्यो एउटा ट्युन आउँछ, त्यो ट्युन सुन रेकर्ड गर्नुहुन्छ अनि यु स्टार्ट सिङ्गिङ होइन, सो यु सिङ मेबी लाइक हमिङ भनौँ न हन्ड्रेड्स अफ टाइम्स होइन, त्यो धेरै त्यति धेरै गरेपछि तपाईँलाई त मनपर्छ होला बिकज यु बिन लाइक सो युज टु इट, अनि आई यु वरिड त्यो ट्युन चाहिँ अरूलाई मनपर्छ कि मन पर्दैन भनेर, कि यु नट वरिड एट अल मान्छेलाई मनपर्छ मन पर्दैन भनेर. No, I have to be worried about that. That is my job to be worried about that. Of course, malai mate man parera aru lai man parena ante ke bach pointless haina. So yes, I record first thing the mom, I ask my brother always. Yeah, okay. Always I always send him उसले के भन्छ त्यसपछि है, उसले मन पराउँछ मन पराउँछ, कोही बेला दामी भएछ भन्छ, कोही बेला भएन भन्छ, डिफरेन्स है. He's very honest with me, एकदमै. So he will not try to make you happy? No, he won't. He's not like that. He's उसले काम गरेको इङ्ल्यान्डमा धेरै वर्ष पनि भयो, एन्ड he holds a very respectable position in society there also. And he as a person also is very straightforward and honest, just like my dad and my mom. So he wouldn't do anything like that, yeah. Ani tespachi chai, sometimes I ask hamro sound engineer cha, Samik Sapkota ma Bombay ma huncha, Mumbai ma. Hajur. Samik cha. And I have very good relationships with all hamro jati musicians haru pahila hamile jasama kaam garyo. Mostly Kiran Nepali, ani Samik Sapkota, hai, Pavik Chai haru bhayo. बबिताहरूसँग त त्यति साह्रो बात मारिँदैन, तर समिक किरण अनि रुबिनहरूसँग चाहिँ एकदमै क्लोज, वी किप टकिङ टु इच अदर. अनि म युजली समिकलाई सुनाउँछु, अनि समिकले दामी भएछ दिदी भन्छ, कोही बेला भएन यो भन्छ. तर तर कहिलेकाहीँ त्यो एज अ म्युजिसियन एज अ सिङ्गर हुन्छ नि एज अ क्रिएटिभ पर्सन भनौँ न, तपाईँलाई मनमा चाहिँ एकदम राम्रो छ भन्ने लागिरहेको छ, अरूले नराम्रो भने पनि यो चाहिँ गर्नुपर्छ जस्तो लाग्दैन? Yes, you're right. Lagcha koi bela. And do you do it or you just say, okay, all in around bhanyo, I mean, I'll just leave it bhanera? No, no, no. Teslai aru le ke bhaneko cha, kahanira chai ramro lagyeko chaina, teslai alikiti correct garera, hai, aba mero matrai opinion bhayera pani ta bhayena, everything I do, like I said, it's not my own thing, it's about not about me at all, hai. So जहाँनिर चाहिँ करेक्सन ल्याउनु पर्छ, आई वर्क अन द्याट, आई गो ब्याक, आई समटाइम्स आई लिभ द प्रोजेक्ट, त्यतिकै छोडिदिन्छु फर मेनी डेज, अनि किनभने त्यो इन्सपिरेसन नआएपछि त इट्स इम्पोसिबल टु वर्क होइन. सो अनि पछि मेबी आफ्टर अ विक आल गो ब्याक, अनि त्यतिखेर चाहिँ समटाइम्स यु नो यस्तो पनि हुन्छ, यु गेट अ मेलोडी, यु गेट अ ट्युन, यु कम्पोज अ ट्युन है, अनि त्यो राति अब त्यो यु थिङ्क अबाउट इट बिफोर यु गो टु स्लिप, त्यो अटोमेटिकै हुन्छ मेरो लागि त, अनि बिहान उठ्दाखेरि ठक्क क्लियर आइडिया भइराखेको हुन्छ होइन, मैले स्लिप ओभर इट क्लियर आइडिया भयो, त्यहाँदेखि यो इमिडिएटली त्यो त्यो गीत गाउँदाखेरि त्यो त्यो मजाले मिल्यो भने त्यस्तो हुन्छ हजुर. अनि यस बट यु हेभ टु सिक द ओपिनियन्स अफ अदर्स अल्सो, त्यो एक्लैले गरेर मात्रै हुँदैन, त वाट्स पोइन्ट अदरवाइज, त्यो पोइन्टै भएन त्यसको. पक्कै पनि, अल द बेस्ट तपाईँको नयाँ प्रोजेक्टको लागि, धेरै धेरै शुभकामना. अब लेट्स टक अबाउट म्युजिक भन्दा अरू थोक होइन, सो यु सेड यु वाच नेटफ्लिक्स, व्हाट डू यु वाच लेटेस्ट, के हेर्नु भएको थियो राम्रो? नेटफ्लिक्समा अहिले म डकुमेन्ट्रीहरू हेर्छु हजुर. इज इट अबाउट म्युजिक भनेर सोध्नै पर्दैन होला है? यस, म्युजिकको चाहिँ म युट्युबमा धेरै रिसर्च गर्छु, युट्युब इज नट भेरी, एक्चुली मलाई सत्यले युट्युब डक्टर पनि भन्छ, युट्युब हेरेर. अनि मैले युट्युब चलाएको चाहिँ एकदम कति धेरै वर्ष भइसक्यो, पर्ह्याप्स फ्रम 2000
उहिले हङकङदेखिकै, किनभने त्यतिखेर उहाँ त्यहाँ पनि एकदम त्यहाँ त टेक्नोलोजिकली एडभान्सै थियो नि त है, जस्तो अहिले यहाँनिर हाम्रो वाइफाईहरू छ त्यतिखेर उहिले नै थियो उहाँनिर, इट वाज अलरेडी देयर यु नो. सो आइ एम युज टु द्याट एन्ड त्यो युट्युब त्यो जस्टिन बिबरहरू आउनु टाइममा त्यही त्योभन्दा पहिलादेखिकै आई एम यु नो युजिङ युट्युब. अनि सो युट्युब इज अ बिग के भन्छ सोर्स अफ नलेज भनौँ न. आई सब्सक्राइब टु अल दिज म्युजिसियन्स हु गिभ लेसन्स, अनि त्यो क्रिटिकल थिङ्किङ गर्नेहरू है, हु डाइसेक्ट अ सङ इन टु मेनी मेनी पार्ट्स. त्यो त्यो हाम्रो गीतहरू त गर्दैन उहाँहरूले, देयर इज नोबडी, आई विश देयर वाज समबडी हु डु द्याट जस्तो पनि लाग्छ कोही बेला है. रिक बियाटो भन्ने एउटा मान्छे छ, उसको च्यानलमा म जान्छु कोही बेला, एन्ड हि डाइसेक्ट, इज अ क्रिट म्युजिसियन हिमसेल्फ. अनि हिज आई थिङ्क इन हिज 40-50s होला, अलिक एक्सपिरियन्स जेन्टलम्यान. And he gives excellent advice and excellent reviews about songs, naya purano je huncha music scene ko ke ke cha hai. So tyo sabai herchu hajur. Ani yo purano yo history, music ko history, tesko bare pani hernuhuncha, khojnuhuncha? Ekdamai ma jaile pani khojchu, especially hamro nepali git herko aile ko aile ke hudaicha gaon haru ma. Aba hernuhuncha, for example hajur harule hajurle mala time cha hami sanga kati cha? Ekdam ekdam. Don't worry. Right? Awesome. I can tell you this. Now, traditionalists believe, right, that yo gaon ko purano git, gaon ko jasto gaeko cha, tei git matai lok git ho. Tama mero dimag ma euta question auncha, teso ho bhane, kun chai time, kun chai year, era bhanum, yug bhanum, dekhinko kun chai yug samman chai, hajurle tellai classify garnuhuncha, dedi yo chai lok git ho bhanera. किनभने अहिले खोज्नुभयो भने, हजुरले रिसर्च गर्नुभयो भने, गाउँ बस्तीतिर त गीत त बनि नै राखेको छ नि. इट्स नट लाइक पिपल आर किपिङ क्वाइट, यु नो, दे डोन्ट क्रिएट म्युजिक भनेर हुँदैन. हिजो अस्ति नै मैले देखेको थिएँ युट्युबमा एउटा ग्रुप अफ गर्ल्स है, यङ गर्ल्स, सानसानो केटीकेटीहरू त्यो धान त्यो के अरे यस्तो टेरिस फार्मिङ गर्ने ठाउँमा, आई डोन्ट नो विच लोकेसन कुन चाहिँ ठाउँमा, अनि तामाङ रसुवा धुन जस्तो लाग्यो मलाई त्यो है. अनि दे वर सिङ्गिङ अबाउट कोरोना भाइरस है. सो दिस थिङ इज गेटिङ, क्रिएटिभ प्रोसेस इज अलवेज गोइङ अन, एक्ज्याक्टली हो नि, राइट. सो आई मिन, एन्ड कोरोना भाइरस इज अ न्यू फेनोमिनन, इट्स नट समथिङ द्याट वाज देयर मिलियन्स अफ इयर्स अगो, अर से हन्ड्रेड्स अफ इयर्स अगो, होइन, भर्खर त आएको त होइन, भर्खर त आएको यो. And so these girls were singing about coronavirus and I sent that clip to Satya also. So mala lagyo, haina, I mean, I don't think, we don't feel that folk songs like yesari categorize garnu pani milcha jasto chai mero bichar ma mala chai lagdaina hajur. हो, एकदमै ठिक भन्नु, किनभने तपाईँले भन्नुभएको जस्तो त्यो क्याटेगोराइज गर्यो भने त नयाँ गीतहरू त बन्न छोड्ने रहेछ, लोकगीतहरू. अनि अल्सो वी बिलिभ, आई बिलिभ पर्सनली, पुरानो त भइहाल्यो, यस अफकोर्स हाम्रो पुर्ख्यौली गीतहरू त भयो, तर म्युजिकमा एभोल्युसन भन्ने कुरा आउनुपर्छ, एन्ड आर्टिस्ट हेज टु इभल्भ, ग्रो है, अनि विभिन्न जनरको म्युजिकहरू पनि एक्सप्लोर गर्नुपर्छ, सबै म्युजिकहरू सुन्नुपर्छ, सबै गाउने पनि गर्नुपर्छ, बजाउने बुझ्ने, यो म्युजिकली के भन्नु, नलेजेबल एन्ड एबल टु टक अबाउट डिफ्रेन्ट काइन्ड अफ म्युजिक जस्तो पनि लाग्छ मलाई, किनभने द्याट विल हेल्प हाम्रै आफ्नै माइन्डलाई हेल्प गर्छ, होइन, टु बी एक्सेप्टिङ इन्क्लुसिभ, त्यो खालके हुन्छ नि, एज यो जेनेरेसनको रेस्पोन्सिबल अडल्ट भएर चाहिँ आई थिङ्क द्याट्स हाउ वी सुड मुभ भनेर मलाई लाग्छ हजुर. तपाईँ नेपाली यो अहिलेको नयाँ लोकगीतहरू त्यस्तोहरू पनि सुन्नुहुन्छ? सुन्छु हजुर. ए, कस्तो लाग्छ? राम्रै लाग्छ, राम्रै लाग्छ. एन्ड कन्टेम्पोरेरी फोक पनि मलाई मनपर्छ खासमा, यस यो यो कुरा एकदमै मलाई मनपर्छ. मलाई यो नेपथ्य ब्यान्डको म्युजिक एकदम मनपर्छ, मलाई विपुल छेत्रीको एकदम मनपर्छ है. आई थिङ्क दे आर डुइङ ग्रेट जब, किनभने उहाँहरूले दे आर सिङ्गिङ हाम्रो अबाउट आवर सोसाइटी, दे आर सिङ्गिङ दिस एभ्रिडे सङ्ग्स, स्टोरी टेलिङ भइ नै राखेको छ. एन्ड देन दे आर युजिङ इट, युजिङ डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्स टु अर्नमेन्ट देयर सङ्ग्स, एन्ड वाट किन बी ब्याड अबाउट द्याट. आई थिङ्क a great idea. अर्को कुरा के, डु यु थिङ्क फ्युचरमा युल ट्राभल लाइक नेपालको ठाउँ ठाउँमा गएर हुन्छ नि म्युजिकहरूको बारेमा सोध्ने, मान्छेलाई भेट्ने, डु यु हेभ अ प्लान त्यसो गर्ने पछि? हजुर,
अब यो कोरोना भाइरस गएपछि आई डोन्ट नो व्हेन एक्चुअली से मेरो प्लानै थियो हजुर यो 2020 अन द 2021 मा चाहिँ नेपालको त्यस्तै त्यो लामजुङ भतिर जाने चाहिँ धेरै इच्छा छ लामजुङ अनि त्यो गाउँतिर रुसवात है त्यो कता कता गएर चाहिँ आई ह्याड अ प्लान टु गो तर यो कोरोना भाइरसको सिचुएसनले गर्दा चाहिँ अलिकति हजुर पछि भयो तर हाम्रो फेरि यता पनि छ दार्जिलिङतिर जस्तो लाइक दार्जिलिङ इज जस्ट अ स्मल प्लेस है यो पहाडै छ त्यसले मध्येमा धेरै गाउँहरू छ है चिया बगानहरू छ त्यतातिर पनि त खानेहरू छ है पुरानो बाजे बोजूहरू हुनुहुन्छ उहाँहरूले अब अझै पनि लाउनुहुन्छ त्यही पहिलाको लुगाहरू लाउनुहुन्छ पुरानो पुरानो मामे मेरो भन्छौँ हामीहरू त्यही पुरानो मुजेत्रो त्यो बुलाकीहरू अझै लाउनुहुन्छ नि त्यस्तोहरू छ ठाउँहरू हजुर किनभने तपाईँ जानुभयो भने चाहिँ डोन्ट फर्गेट चैनपुर त्यहाँ तपाईँले भने जस्तो लुगादेखि लिएर सबै थोक त्यो चाहिँ नेवार बस्ती भए पनि वरिपरि चाहिँ अलिकति मासेर पहाडतिर चाहिँ राई लिम्बूहरूको छ क्या उहाँहरूको म्युज त्यो मिसिन्छ क्या धान नाच अझै पनि हुन्छ हरेक वर्षको गाई जात्रा र भोलिपल्ट धान नाच हुन्छ अहिले मैले रामायणको कुरा गरेँ त्यस्तोहरू धेरै छ होइन अनि अर्को अब लेट्स टक अबाउट नेटफ्लिक्स नेटफ्लिक्समा पनि डकुमेन्ट्रिज कस्तो खालको हेर्नुहुन्छ डकुमेन्ट्रीज डकुमेन्ट्रीज आई युजुअली वाच अबाउट योर साइकोलोजिकल स्टफ हो त मलाई मन पर्छ हजुर त्यस्तो हेर्छु अफ कोर्स आई वाच ऑल दीज के भन्छ हाम्रो इन्डियन कन्टेन्ट नेटफ्लिक्स मा अहिले एकदमै राम्रो भएर आएको जस्तो लाग्छ मलाई क्वालिटी एकदम आर्टिस्टिकली भनौँ है मलाई राम्रो लाग्छ सो आई वाच दोज अल्सो आई हैव एक्चुअली फिनिश्ड ऑल अफ देम आउने बित्तिकै हेरिहाल्छु म कोही बेला त बिन्ज वाचिङ पनि हुन्छ हजुर अहिले इङ्ग्लिसको पो मलाई त त्यो त्यो जम्बीहरूको त्यो के अरे भ्याम्पायरहरूको त्यस्तोहरू चाहिँ मलाई आम नट इन्ट्रेस्टेड इन अल द्याट हजुर म पनि आई डोन्ट वाच त्यस्तोहरू म चाहिँ आई जस्ट वाच हाम्रो चाहिँ के भन्छ म र मेरो वाइफ वी डोन्ट वाच एक्लै एक्लै सो हाम्रो दुईजनाको कुरा मिल्नुपर्छ अनि मात्रै वी चुज अनि वी वाच टुगेदर अनि वी वाच टुगेदर ओ सो सो स्वीट सो नाइस सो त्यो भयो भने चाहिँ वी स्पेन्ड टाइम विथ इच अदर पनि होइन समटाइम्स उसलाई मनपर्ने उसले हेर्न पाउँदैन अनि समटाइम्स मलाई मनपर्ने हेर्न पाउँदैन तर दुईजनालाई मनपर्ने चाहिँ हेर्छ भनौँ न ए अनि हजुरलाई आफै मन परेको अनि उहाँलाई मन परेको चाहिँ अलग अलग टाइममा हेरे पनि त हुन्छ होला होइन हेर्दैन हामी हेर्दै हेर्दैनौँ न that's a great commitment that you have towards each other that's wonderful कहिलेकाहीँ करण जोहरको मुभीहरू आयो भने चाहिँ म बाहिर गएको छ भने मिनाले हेर्छ तर नर्मली चाहिँ हेर्दैन किनभने आई डोन्ट वाच करण जोहरको मुभी टाइपको चाहिँ आई अलिकति रियलिस्टिक भयो भने त्यस्तो खालको हुन्छ नि त्यस्तो खालको हेर्छु अनि वी नेभर वाच हरर मुभिज बिकज सिरियस लाइक हरर मुभिज होइन अनि अब यो के भन्छ यो सिलगढीको दार्जिलिङको अलिकति त्यहाँको म्युजिकको एरिया भनौँ न नेपाली म्युजिकहरू अहिले कस्तो भइरहेछ त्यहाँ जस्तो यो लोकगीत बाहेक अरू म्युजिकहरू अरू म्युजिसियन्सहरू किनभने सेभेन्टिजमा अड्केको हो कि जस्तो लाग्छ कि हाम्रो ब्यान्डहरू चाहिँ क्या यो रक म्युजिक त्यतिखेरको म्युजिकमै अड्की पो रहेछ कि त्यस्तो फिल हुन्छ कहिले क्या मलाई तपाईँलाई कस्तो लाग्छ त्यतातिर हजुर एकदमै सही भन्नुभयो मलाई चाहिँ त्यस्तै लाग्छ त भन्नु फेरि अलिकति गाह्रो अप्ठ्यारो पनि लाग्छ तर यस मोस्टली चाहिँ त्यही जन र त्यही सेभेन्टिज एटिजको पनि म्युजिक सुन्दैन मान्छेले है अब मैले चाहिँ सुन्थेँ त्यो प्रोग्रेसिभ रक भयो अडियो स्लेभहरू भयो नि यिनीहरू साउन्ड गार्डनहरू सुन्दैन त्यो एकदमै त्यो सेभेन्टिजसम्म मात्रै सीमित छ जस्तो लाग्छ मलाई चाहिँ आई कुड बी रङ है अनि ज्याजहरू चाहिँ सुन्नुहुन्छ ज्याज ब्लुज द्याट इज भेरी पपुलर हियर अनि तर अहिले नयाँ जेनेरेसन है मैले एकदम आई हेभ बिन फाइन्डिङ आउट बिकज मलाई मेसेज गर्नुहुन्छ यो भाइ बहिनीहरूले धेरै स्कुल पढ्ने कलेज पढ्नेहरू हुन्छ नि उहाँहरूले चाहिँ दे आर गोइङ ब्याक यु नो किनभने नाउ द्याट मैले गर्दाखेरि होला वा के हो आई डोन्ट नो वेदर इट्स अ नेचर थिङ है दे फाइन्ड द्याट समथिङ डिफरेन्ट इन आवर म्युजिक अनि दे फिल भेरी प्राउड उनीहरूलाई एकदम they feel very proud when they discover hey hamro pani esto raicha bhanera hai ani mero followers haru ta mostly ekdam san san hununcha ni hai nobody of my age or elder than me follows me you know mero ta sab
सबै सानो सानो नै हुनुहुन्छ अनि तर त्यो पनि ठिकै हो आई थिङ्क द्याट्स अ गुड थिङ अल्सो बिकज इफ यु लुक एट इट बिलबोर्ड यो चार्ट बस्टर्सहरू हुन्छ नि युएसमा होइन त्यसमा पनि हु इज द टार्गेटेड अडियन्स है यो पप स्टार्सहरूको चिल्ड्रेन टिनेजर्स 14 to 17 इयर्सकोहरूलाई चाहिँ दे ट्राई टु ग्राब देयर अटेन्सन द्याट इज साइकोलोजी अफ दिस होइन सो एन्ड त्यो एजमा चाहिँ इफ यु एबल टु ग्राब दिस चिल्ड्रेन्स अटेन्सन तब चाहिँ यु आर यु क्यान डेभलप अ काइन्ड अफ डाइरेक्सन फर देम भनिन्छ है अनि त्यसपछि चाहिँ आफ्टर यु आर लाइक 25-30 पुगिसकेपछि चाहिँ आई थिङ्क इट्स डिफिकल्ट टु चेन्ज अ पर्सन्स टेस्ट होला जस्तो लाग्यो मलाई एन्ड दो दे विल लिसन टु न्यू म्युजिक दे विल इभेन्चुली गो ब्याक टु वाट दे आइडेन्टिफाई विथ यु नो त्यस्तै लाग्छ मलाई अब म तपाईँलाई सोध्नुभन्दा अगाडि जो जस्तै हेर्दै हुनुहुन्छ उहाँलाई भन्न चाहन्छु आज हामी नवनीतजीसँग कुरा गर्दैछौँ यदि तपाईँको केही क्वेसन छ भने लेख्नु होला म पक्कै पनि सोध्छु कुनै पर्सनल क्वेसन चाहिँ सोद्दिनँ तर म्युजिक सम्बन्धी नेपाली लोकगीत सम्बन्धी छ भने प्लिज सोध्नु होला उहाँको करियर सम्बन्धी केही छ भने प्लिज र अर्को कुरा मलाई सोध्नु मन लाग्यो क्या जस्तै यो म्युजिकले भनौँ न पुरानो म्युजिकले तपाईँको ममको म्युजिक अथवा पुरानो म्युजिकले चाहिँ त्यो टाइमको स्टोरी भन्छ नि त होइन अहिले तपाईँले गीत बनाउँदाखेरि यस्तो सोच्नुहुन्छ मैले यो गीत भन्यो भने चाहिँ मेरो टाइमको नभएकन म अब आउने जेनेरेसनलाई अथवा मेरो गीत जसले सुन्छ उनीहरूको साइकोलोजी चेन्ज गर्छु उनीहरूलाई सोसाइटीको बारेमा भन्छु अथवा त्यस्तो पनि आउँछ कहिले गीत बनाउँदाखेरि एकदमै आउँछ हजुर यु आर सो राइट यु नो यो आई एक्चुअली इट इज समथिङ विच आई स्ट्रगल विथ अन अ कन्स्टेन्ट बेसिस बिकज आई थिंक आई हैव टू स्टे रेलेवेंट किनभने अहिलेको जेनेरेसनको बच्चाहरूले प्रोबेब्ली दे विल नट बी एबल टु रिलेट्स टु त्यो पहिला हाम्रो गाउँमा के हुन्थ्यो त्यो कथा मात्रै हो है अनि आई डोन्ट थिङ्क दे क्या हामीले चाहिँ वी वर एक्सपोज टु द्याट काइन्ड अफ कल्चर पनि सानोमा सो वी क्यान रिलेट विथ तर जसले चाहिँ देखेकै छैन उसलाई कोही इन्ट्रेस्टै छैन हाउ क्यान द्याट पर्सन बी रिल आई मिन इन्ट्रेस्टेड इन द्याट जस्तो पनि लाग्छ सो आई थिङ्क वी हेभ टु वर्क टुवर्ड्स मेकिङ आवर सङ्ग्स विथ मोर रिलेटेड फोक सङ्ग्स भन्नमै त्यो गाउँको गीत मात्रै होइन फोक सङ्ग्स क्यान बी अबाउट अ कल्चर रेभोल्युसन इन इट्स अ डेली लाइफ इट कुड बी अबाउट हाउ वी आर टकिङ राइट नाउ हाउ वाट वी आर डुइङ यो टेक्नोलोजीको बारेमा पनि हुनसक्छ इट क्यान बी एनिथिङ यु नो त्यो इट डजन्ट हेभ टु बी कि त्यो गाउँकै त्यो ब्याकग्राउन्ड नो आई डोन्ट बिलिभ सो हजुर कसले चाहिँ सुन्छ भन्नुहोस् न मलाई पनि त अब त्यो बोरिङ गीत त सुन्न अल्छी लाग्छ नि त होइन मान्छेले गीत सुन्ने नै किन भनेर सोद्धाखेरि मेबी टु फिल गुड अबाउट इट अथवा पहिला जतिखेर त्यो मान्छेले त्यो पहिलोचोटि गीत सुन्यो त्यतिखेर एउटा जस्तो फिल भएको थियो त्यही फिललाई फर्काउनको लागि जस्तै हामीले कलेज पढ्दाखेरि जुन गीतहरू थियो त्यो गीत सुन्दाखेरि अहिले पनि मलाई दो सङ्ग्स विल टेक मी ब्याक टु द्याट टाइम नि होइन त्यसको लागि त सुन्ने होला नि गीतहरू होइन सो तपाईँले भन्नुहोस् त बोरिङ गीतहरू त आई डोन्ट वन्ट टु बी बोर्ड नि गीत सुनेर हजुर त्यसको लागि पनि सुन्छ तर फेरि I can't say about the listeners ki ko lagi exactly sunnuhuncha yes that is a very one of the most important things like it takes you back down memory lane right? It gives you back those that exactly it gives sometimes a song can also trigger memories you know memories of even eti saro strong huncha malai chai huncha tesko eti saro huncha ki I can even smell त्यो ठाउँमा कस्तो स्मेल थियो या मेरो छेउमा को थियो मेरो आमाको स्मेल कस्तो थियो आई इट अल कम्स ब्याक टु मी एज इफ इट्स जस्ट ह्यापनिङ होइन तर अनदर थिङ इज अल्सो आई थिङ्क अलिकति अब्जेक्टिभली पनि हेर्छन् होला कतिजनाले है आई म्युजिक कसरी चाहिँ अब फर इक्जाम्पल म्युजिसियन्सहरूले चाहिँ जहिले पनि दे विल लिसन टु द ब्याकग्राउन्ड म्युजिक सुनिहाल्नुहुन्छ उहाँहरूले यो बजेको रहेछ यो बजेको रहेछ यो गिटारमा यो प्रोग्रेसन हुँदैछ है यो यो मादल बजेको रहेछ यस्तो पाराले ए यसले भएन त्यसले त्यो भएन त्यसले भनिहाल्नुहुन्छ म्युजिसियनहरूले सो एभ्रीबडी हेज अ डिफरेन्ट वे अफ लुकिङ एट इट आई बिलिभ हजुर तर अन द होल चाहिँ आई एम मेरो गोल के थियो भने एज एन आर्टिस्ट मलाई चाहिँ कस्तो लाग्थ्यो भने पहिला मेरो गीतहरू म्युजिसियन्सहरूले मात्रै मन पराइदियो भने मलाई भइगयो पुग्यो है किनभने आई रिस्पेक्ट दिस म्युजिसियन सो मच यु नो सबै म्युजिसियन सबै जनरको म्युजिसियन्सहरू आई नो हाउ हार्ड दे वर्क मेरो आमाले त्यस्तै खट्नुहुन्थ्यो काम गर्नुहुन्थ्यो मेरो हजुरबाले गर्नुहुन्थ्यो होइन सो इट्स नट इजी सो आई युज थिङ्क जसलाई चाहिँ म्युजिकको नलेज छ उहाँले मेरो गीतहरू रिस्पेक्ट गरिदिनु भयो भने द्याट्स अल आई वान्ट
हजुर थ्याङ्क यू सो मच यहाँ हाम्रो मिना थ्याङ्क यू अल फर इन्जोइङ द सो त्यस्तै प्रमोद रिमाल डे इज फुलफिल्ड वाट अ ग्रेट सो थ्याङ्क यू दिपेशजी फर अमेजिङ सो अनुराधा शर्मा थ्याङ्क्स नमनित दी एन्ड सत्या फर किपिङ द म्युजिक अफ हिरा वाइबाज्यू आन्टी टु मी अलाइभ भनेर लेख्नु भएको छ सङ्गीता बज्राचार्य नमस्ते रमाइलो भइरहेको छ भनेर लेख्नु भएको छ अब हाम्रो जाने बेला हुन लाग्यो इट्स 2 hours प्लस जाँदा जाँदै डु यु वन्ट टु से समथिङ केही भन्नु बाँकी छ कि मैले सोध्न बिर्सेको Yes, I would just like to say, यो हाम्रो लोकगीतलाई चाहिँ अलिकति हामीले रिडिफाइन गर्नुपर्छ जस्तो लाग्यो मलाई है अहिले आएर चाहिँ किनभने यो फेरि भनिहालेँ नि अघि त्यो बोरिङ पाराले होइन त्यो अनइन्ट्रेस्टिङ पाराले होइन आई थिङ्क एज एजुकेटेड यङ अडल्ट्स एभ्रीबडी हाम्रो रेस्पोन्सिबिलिटी हो नेपाली समाज सोसाइटीको रेस्पोन्सिबिलिटी हो कि हाम्रो यो पुर्ख्यौली यो जे चाहिँ हामीलाई दिनुभएको छ दिस इज आवर रिचेस वी आर भेरी रिच इन आवर रिसोर्सेस एज फार एज म्युजिक गोज है यसलाई हामीले एक्सप्लोर गर्नुपर्छ अनि डिसमिस गर्नु हुँदैन अनि हाम्रो छोराछोरीहरूलाई भावी पुस्तालाई पनि सिकाउनु आफै सिक्नुपर्छ पहिला है अनि त्यसपछि भावी पुस्तालाई पनि त हामीले सिकाउन सक्छौँ नभए चाहिँ them, we only give them what we have, you know. Exactly. So I think even the elders, alikiti, I would request them, alikiti, research garnuhos, sochnuhos, bichar garnuhos, hai, yo kura, hamro society lai agadi lane, kahan samma lane, international scene ma musically, hajurle dekhna chahnu huncha bhane, I think we all have to work on it. It is not just my job or my brother's job, hajur sabaile yesma garnu saknu huncha, and you can offer me suggestions. I've got a question for you. Anuradha Sharma le question garnu bhayeko. My one question, what do you find most challenging when you sing these age old numbers for new audience? For the new audience, actually to be honest with you, new audience is very accepting. It's the middle people who are not accepting. Those people who have already been conditioned, you know, उहाँहरूलाई चाहिँ अलिकति कन्भिन्स गर्नु गाह्रो पर्छ बट द न्यू अडियन्स यु नो द सानसानो भाइ बहिनीहरू त दे आर सो अमेज अनि उहाँहरूलाई यु नो देयर इज एन एप कल्ड क्लब हाउस आई एम श्योर यु नो अबाउट इट होइन एक्ज्याक्टली आई युज दिस एप रेगुलरली म जान्छु क्लब हाउसमा एन्ड आई गो टु दिस रुम्स अनि समटाइम्स दे इभन होस्ट यस्तै प्रोग्रामहरू होस्ट गरिरहेको हुन्छ अनि म गएपछि धेरै रमाउनुहुन्छ भाइ बहिनीहरूले अनि भन्नुहुन्छ दिदी कथा भन्नुहोस् न यसको यो गीत के त्यहाँदेखि भन्नुहोस् न हुन्छ कति खुसी हुनुहुन्छ यु नो एन्ड आई डोन्ट इभन ह्याभ एनी म्युजिक म त्यतिकै गाइदिन्छु ठ्याक्क पेला बिकज आई डोन्ट प्ले एनी म्युजिकल इन्स्ट्रुमेन्ट्स म त्यो ट्र्याकमा म गाउँदै गाउँदिनँ आई डोन्ट लाइक द्याट कन्सेप्ट अफ त्यो ट्र्याकमा गाउने बिकज इट साउन्स लाइक दिस वाट्स पोइन्ट होइन त्यो कार्यक्रमको जस्तै हुन्छ सो आई डोन्ट डु द्याट अनि आका पेला त्यतिकै गाइदिन्छु एन्ड देन दे लभ इट यु नो अनि So I think it's not the young generation who is the problem here. Okay. Thank you so much. Clubhouse, by the way, Anuradha ji, I want to request her Clubhouse ma aunus bhanera because she's like very active on Twitter. Haina? So ma Twitter ma chai, we are not ma khas dherai active chaina ani Clubhouse alali. Hajur. Anyway. Ma Twitter ma la aundaina pani. I have an account but I forgot the password or something. अब अहिले तुरुन्त प्लान के छ अब अहिले नयाँ कुनै गीतमा काम गर्दै हुनुहुन्छ अहिले तुरुन्त त्यो लमजुङको अहिलेको गीत थियो नि त्यही हो रिलिज गर्ने अब नयाँ ए मैले भनेको अब अहिले तुरुन्त काम केमा गर्दै हुनुहुन्छ फ्युचर प्रोजेक्ट कुनै केही प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ अहिले मेरोमा दुई तिनवटा प्रोजेक्ट छ यो सोरठी अघि पनि भने नि हजुरलाई राजा र त्यो सुनरूपा राय उसको हजुर यो गीत है सोरठी यो गीतमा काम गर्दैछु अनि कसरी हुन्छ यो गीतलाई मिलाउनु अलमोस्ट भइसकेको छ फ्रेमवर्क तर त्यसको गीतलाई अर्नामेन्टेसन भन्ने कुरो पनि त हुन्छ नि कहाँ ब्युटिफाई गर्नु कहाँ के कसरी मिलाउनु त्यो पनि त्यसमा काम गर्दैछु अनि यो गोठाला गीत त्यसमा काम गर्दैछु है अनि ख्याली लाइक आई टोल्ड यु आई हेभन्ट बिन एबल टु सिङ द्याट ख्याली मेरो आमा चाहिँ एकदमै पर्फेक्टली गाइदिनुहुन्थ्यो उहाँले त्यो नोट्सहरू यस्तो मजाले पक्रिदिनुहुन्थ्यो त्यसमा म काम गरिराखेको छु ख्याली पनि त्यो गीत एउटा मात्रै होइन त्यसमा त्यसको वर्ड्स पनि फेरि लिरिक्स पनि आफै कम्पोज लेख्नु पऱ्यो नि त किनभने
दो द भाका त्यही हो तर त्यही वाट इज द पोइन्ट इफ आई सिङ द सेम सङ त्यो आमालाई श्रद्धाञ्जली एल्बम त त्यो त डिफ्रेन्ट द्याट वाज अ डिफ्रेन्ट मोटिभ होइन अब चाहिँ नयाँ आफ्नो ओरिजिनल गीतहरू निकाल्ने हो नि त सो त्यो ख्याली भाकाको नयाँ गीतमा म काम गरिराखेको छु हजुर हजुर हाम्रो प्रतिमा बेस्ट विसेस फर यर न्यू प्रोजेक्ट विल यु हम अ बिट नबनित प्लिज थ्याङ्क यू भनेर प्रतिमाले रिक्वेस्ट गरेको के भन्नुभयो हजुर हम गर्नुहुन्छ अलिकति थोरै भनेर हजुर के के सुन्न चाहनुहुन्छ हजुर एक्ज्याक्टली ल अब त झन् के सुन्न चाहनुहुन्छ सोरठी सुन्नुहुन्छ सोरठी तपेन्द्र साईले न्युयोर्कबाट हेर्दै हुनुहुन्छ होइन त्यस्तै तपेन्द्रजीले पहिलोचोटि नवनीतजीलाई देख्नु भएको रहेछ तपाईँले युट्युबमा गएर सर्च गर्नु होला त्यसपछि तपाईँ एकदम फ्यान भएर फलो गर्नुहुन्छ आइएम स्योर है थ्याङ्क यू प्रतिमा ईशाजी आई थिङ्क आई इन्टरेक्ट विथ क्वाइट अफन अन सोसियल मिडिया हजुर आई नो द्याट I think she also knows your brother Satya they live that's awesome hajur I think she's a very, I would love to meet her one day. I haven't met her, but mentally it's a click back. Just like Meena, your wife also, I think we kind of connected on some level. So we know each other type, right? Hajur. Pratimale, any man has a, kune pani? Lambo sorati sunai din. So, purano gita, mal record gari sake gata, you can find on YouTube. Naya sunamna, you know? Awesome. Sorati. बांस को मुझे लिया था हकीम लक्ष्मण कार्की वाउ नाइस सङ भन्दैछ मिना इज क्ल्यापिङ त्यस्तै मधु गुरुङजी लन्डनमा थ्याङ्क यू फर रिक्वेस्टिङ प्रतिमा आई सो वान्टेड टु लिसन एज वेल बट ह्याड नो गट टु आस्क भन्दैछ वाउ भन्दैछ प्रतिमा वाउ कान्ट वेट टु सी यु लाइभ हियर भन्दैछ यो कोरोना सितेपछि त आइएम स्योर आई मिन यु विल बी स्टार्ट यो ट्राभल गर्नु पनि सुरु हुन्छ होइन अनि अब जाँदा जाँदै लास्टमा जो जस्तै हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ त्यही हो लोकगीतलाई चाहिँ हेला नगरिदिनुहोस् होला हेला नगरिदिनुहोस् होला किनभने यो चाहिँ आफ्नो आमालाई हेला गरेको जस्तै हो जुन घरमा एउटा आमालाई त्यो स्थान दिँदैन त्यो एउटा रिस्पेक्टेड पोजिसन दिँदैन त्यो घर कहिले उभो लाग्दैन है अनि दिस इज माई हम्बल रिक्वेस्ट लोकगीत पनि हाम्रो आमा जस्तै हो है हामी त त्यतिकै यस्तो मोडर्न सोसाइटीमा आइपुगेको होइन नि त कुनै बेला त हामी कतैबाट आएकै हौँ सो लेट अस रिस्पेक्ट आवर रुट्स है लेट अस रिस्पेक्ट डिग इन टु आवर रुट्स
find out who we are after astitva. Who are we? It's alikati khojum, everybody. Not, this is not about the children. I don't blame the younger generation at all. Yo ek dui pusta purano dekhinge yo ekdamai bigreko system ho. So as a responsible adult, I will say this, and I hope nobody will take offense. Malani, I want to add something. जस्तै नेपाल भनेर जस्तै हाम्रो लोकगीत भनेपछि नेपालभित्रको गीत हो, नेपाली गीत हो भन्छ, नेपाली भाषाको गीत पक्कै हो. तर अहिले त नेपालीहरू त जस्तै तपाईँ अहिले अब इन्डियामा हुनुहुन्छ, म अहिले अस्ट्रेलिया बस्छु, प्रतिमा मधुजीहरू अहिले लन्डनमा हुनुहुन्छ, अघि एकजना हाम्रो साथी न्युयोर्कमा हुनुहुन्थ्यो, हामी सबैजना फैलिएको छौँ नि त नेपाली भाषाभाषीहरू त. सो हामी सबैको हो नि त. बङ्गलादेशमा गाउँ रहेछ, अनि यतापट्टि यो फिजीमा गाउँ छ, नेपाली गाउँ ब्रुनाईमा छ, मलेसियामा छ, हङकङमा छ, है कहाँ चाहिँ छैन नेपालीहरू. अनि उहाँहरूले त जुन टाइममा उहाँहरू बाहिर जानुभयो, दे क्यारिड विथ देम दोज मेमोरिज विच इज स्टिल भेरी अलाइभ, दे हैव केप्ट इट अलाइभ. सो वी कान्ट रियली जज, यु नो, त्यस्तो मिल्दैन. अनि हामी चाहिँ मॉडर्न नेपाली सोसाइटी से वी से वी आर एकदम कल्चर्ड सोफिस्टिकेटेड, बट इफ यू डोंट नो हु यू आर व्हाट्स द पॉइंट जस्तो लाग्छ मलाई. एक्ज्याक्टली, थ्याङ्क यू सो मच, यति लामो कुरा गरिदिनु भयो, थ्याङ्क यू सो मच. म नर्मली हामी गिफ्ट पठाउने गर्छौँ, तर आई डोन्ट नो इफ आई क्यान सेन्ड यु गिफ्ट सिलगढीमा चाहिँ, तिमीले आइल ट्राई भनेर भने चाहिँ आइल लेट यु नो, यु क्यान गिफ्ट इट टु समवन इन काठमाडौँ. आई थिङ्क मङ्गल दाईहरूलाई पठाइदिए हुन्छ होला. आइल सेन्ड यु, म मेसेज गर्छु नि है. अनि फेरि पनि थ्याङ्क यू सो मच, आई होप यु इन्जोयड एज मच एज आई डिड है. फेरि पनि कुरा हुन्छ. हजुर हस्, नमस्ते, थ्याङ्क यू सो मच, बाई बाई. नमस्ते, अनि मच लभ टु योर सन एन्ड टु मीनाजी, अनि हजुरको टिमहरू सबैजनालाई धेरै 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 माया, एन्ड आई होप टु मिट विथ अल अफ यु वान डे. मेबी विल सी यु इन कन्सर्ट सिडनीमा चाँडै, यो कोरोना सिधेपछि. Hi, Azraz, thank you. Thank you. Azraz, thank you so much.